अब अस्ति हामीले कतिसम्म गरेका थियौँ भने चाहिँ यो पार्टसम्म, जस्तै फ्रन्ट इन्ड खोल्दाखेरि चाहिँ अब यो पार्ट होम, यो पार्टहरू भयो, स्लाइडरको पार्टहरू भयो, यहाँ आएर केही पार्टहरू बिग्रिया थियो। अब यसलाई हामीले CSS को वेबाट पनि गर्न सक्छौँ, वा यहाँ गएर चाहिँ अब प्लगइन हालेर पनि गर्न सक्छौँ, कोडमा गएर चाहिँ गर्न पनि सक्छौँ। सिम्पल वेमा गर्दै पनि यसलाई चाहिँ मैले यसको हाइट डिफाइन गरिदिन्छु। अब यसको हाइट डिफाइन गरिदिन्छु CSS बाट, त्यसरी गर्दा पनि हुन्छ, वा यसलाई क्रप गरेर गर्दा पनि हुन्छ, जस्तो सुकै गर्दा पनि हुन्छ। जस्तै मैले यहाँ गएर यो पार्ट क्लिक गर्छु, यो भने चाहिँ मेरो के रहेछ भन्दाखेरि एस बक्सको इमेज भन्ने रहेछ। यसरी भने मैले के गर्छु, एउटा style.css मा गएँ, यो पार्ट गरिसकेपछि के छ भने एस बक्सको इमेज यहाँ छ, यसको हाइट भने डिफाइन गर्छु। यसरी हाइटकै सर्टेन 180 px भन्ने गर्छु र सेभ गरेँ। यसरी यो पार्ट गरिसकेपछि त्यसपछि मैले यति पार्ट गरिसकेपछि यहाँ गएर रिफ्रेस गर्छु। यसरी यो रिफ्रेस गरिसकेपछि ठ्याक्क जति चाहिएको थियो त्यही पार्टहरू आएको छ। अझै के चाहिएको छ भने जब मैले यसलाई क्लिक गर्छु, यसलाई क्लिक गरेँ भने यसको कन्टेन्ट देखियोस्, र प्लस अझै यो कन्टेन्टहरू पनि एकदम ठुलो भइरहेछ, अझै सानो बनाउनु पर्नेछ, त्यो पार्टहरू पनि गर्नुपर्छ। पहिलो सुरुमा त मलाई यहाँ क्लिक गरेपछि यसको कन्टेन्ट आओस् रे। अब यसको कन्टेन्ट आओस् भनिसकेपछि यो भने हामीले home.php मा गरेको थियौँ। यही पार्टलाई स्क्रोल गर्छु, कहाँ छ भन्दाखेरि चाहिँ यो AHREF मा यो पार्टमा गएर गर्नु पर्यो। मैले यो पार्टमा चाहिँ मैले यसरी PHP भने खोल्छु, त्यसपछि _PERMA पर्मा लिङ्क भनेर छ, पर्मा लिङ्क गर्छु अनि गरेर क्लोज गर्छु। हो, यो पार्ट गऱ्यो भने के हुन्छ भने जस्तै मैले यहाँ गएर रिफ्रेस गर्छु। अब जब मैले यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गरेँ भने अब यसको कन्टेन्ट डिस्प्ले हुन्छ। यसको कन्टेन्ट कहाँ डिस्प्ले भएको छ भने यहाँ तल गएर डिस्प्ले भइरहेछ यसरी है। त्यस्तै मैले यहाँ गएर क्लिक गर्छु, फेरि यहाँ गएर अर्को डिस्क्रिप्सनलाई यसको पार्ट क्लिक गर्छु, यहाँ गएर क्लिक गर्दाखेरि चाहिँ यसरी आछ। तर यो के भइरहेछ भने माथिको स्लाइडर पनि आइरहेछ के हो। यो भने चाहिँ यो जुन मैले यो पार्ट गरेको छु नि, यो जस्तै होममा गएर चाहिँ होममा गएँ, त्यसपछि यहाँ गएर कुनै एउटा सर्भिस भनौँ न, सर्भिस जस्तै यसरी केही हालेको छु। यो पार्टलाई चाहिँ मैले कहाँ गएर गरेको छु नि ड्यासबोर्डको पोस्टबाट तानेको छु है। हो, पोस्टबाट तानेको, पेजबाट तानेको हो है, पेज.php पोस्टबाट तानेको कारण चाहिँ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा single.php भनेर गरिन्छ। जस्तै मैले यसमै गएँ, एउटा नयाँ फाइल लिन्छु र सेभ गर्छु। यसरी यसमा जान्छु single.php, यसरी single.php। हेर्नु, single.php गर्ने बित्तिकै अब के हुन्छ भने जब मैले यहाँ गएर क्लिक गर्छु, यसरी क्लिक गरेँ भने एम्प्टी आयो। किनभने अब के लियो भन्दा उसले single.php को पार्टहरू लियो। यो फाइल चाहिँ यो फाइल भनेर चाहिँ उसले बुझ्यो। अब मलाई के चाहिएको छ, मलाई सेम जस्तै पेज.php गरे जस्तै यस्तै पार्ट चाहिएको छ। कपी गर्छु, यहाँ गएर पेस्ट गर्छु, टाइटल पछि यहाँ गएर चाहिँ मलाई के चाहिएको छ, यसरी इमेज चाहिएको छ। ल img भन्ने गर्छु, src भन्ने गर्छु, यहाँ गएर इमेजको सोर्सेस दिनुपर्ने छ, php गर्छु _post_thumbnail thumbnail हो। अब यसरी हेर्नु, पोस्ट थम्बनेल गर्नुभयो भने यो img src गइराख्नु पर्दैन, यो केही गर्नु पर्दैन, उसले आफै img दिन्छ। होइन मलाई अहिले URL मात्रै चाहिएको छ, यहाँ कमा अन्डरस्कोर गर्नुहुन्छ URL भन्ने गर्नु भने अब यसले के दिन्छ, त्यसको URL दिन्छ, इमेजको URL दिन्छ। तपाईको आफ्नै विचार, यसरी यो पार्ट हटाएर पनि गर्न सक्नुहुन्छ। यसरी यो पार्ट गर्नुहुन्छ र सेभ गर्नुभयो। अब फेरि मैले यहाँ गएर रिफ्रेस गर्छु भने मेरो के आउँछ, अब के भन्नु छ, जस्तै मैले यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गरेँ, जब मैले यहाँ गएर यो पार्टमा क्लिक गर्छु, यो पार्टमा यो आछ URL। किन URL आयो भन्दाखेरि चाहिँ मैले URL भनेर लेखेको छु। यदि URL मैले हटाइदिएँ भने अबको केसमा के आउँछ, img src गरेर चाहिँ यसरी आयो। अब यसलाई ठुलो सानो बनाउनु पर्ने छ, यताउति गर्नु छ, सबै आफूले डिफाइन गर्न सकिन्छ। यदि पार्ट लिइसकेपछि ठुलो बनाउनु पर्ने छ भने CSS गरेर ठुलो बनाउन सकिन्छ। भनेपछि यहाँ गएर चाहिँ अब यसको कन्टेन्टको img भने पनि गर्न सकिन्छ, वा यसरी गरेर चाहिँ कुनै क्लास डिफाइन गरेर पनि गर्न सकिन्छ। यो खासै त्यस्तो केही इम्पोर्टेन्ट छैन, मैले यतिकै गरेर छोडिदिएँ। यसरी यो पार्ट लिएँ, यो पार्ट लिइसकेपछि जब म यसलाई क्लिक गर्छु भने यहाँ गएर यसरी इमेजहरू आइरहेछ। अब मलाई के चाहिएको छ भने जुन यो सर्ट डिस्क्रिप्सन लेखेको थियो नि, यो सर्ट डिस्क्रिप्सन, यो 55वटा
भन्नाले चाहिँ वर्ड भइरहेको छ। अब यसमा के चाहिएको छ भने यो भने चाहिँ कसले ल्याएको भन्दाखेरि चाहिँ हाम्रो home.php यहाँ गरिसकेपछि यसले ल्याएको। अब यसलाई पनि मैले यहाँ टेक्स्ट लिमिटेसनहरुको कुराहरु दिन सक्छु के, जस्तै मलाई 10 20 त्यस्तै 25 त्यस्तो वर्डिङहरु चाहिएको छ भने यसलाई पनि अब वर्डप्रेसकै फंक्सन अनुसार गएर चाहिँ कस्टमाइजेसन गर्न सक्छु। जस्तै यसको लिमिटेसन भनेको चाहिँ वर्ड लिमिटेसन छ। को वर्ड लिमिटेसन गए यसकै पार्टमा जस्तै उले के कोड देख्छ डेभलपर wordpress.org मा गएर चाहिँ त्यो फंक्सन भित्र राखेर चाहिँ लिमिटेसनको कुराहरु गर्न सकिन्छ। जस्तै फर एक्जाम्पल अब टोटल यही कोडहरु लिँदा पनि हुन्छ। यसरी टोटल कोड लिएर चाहिँ यहाँ भित्र गएर चाहिँ केही कल गर्न पाइन्छ। जस्तै फर एक्जाम्पल स्क्रोल गर्छु यस्तै पार्टी यहाँ गएर के गरेछ भन्दा रिटर्न कति गरेछ उले 20 मात्रै गरेछ। यसको लेन्थ भन्न चाहिँ एस्ट्रटको लेन्थ चाहिँ कति गरेछ जम्मा 20 वटा अक्षर मात्रै ल्याउनु भनेर भनेछ। भने हामीले यस्तै पार्ट यो पार्ट यही लिन सक्छौं। यही पार्ट लिन्छौं। यो पार्ट लिनु पर्दा चाहिँ कहाँ गएर गर्ने भन्दाखेरि चाहिँ हाम्रो functions.php भनेपछि यहाँ गएर functions.php मा यहाँ गएर मैले युज गर्छु। यति मैले के युज गरेको थिएँ अब यही हिसाबमा मैले यहाँ गएर रिफ्रेश गर्छु भने त्यही हिसाबमा चाहिँ यहाँ गएर कन्टेन्टहरु सानो ठुलो आइरहेछ। अझै यो गरेर चाहिँ यो डट डट हटाउनु पर्ने छ सबै यसकै डकुमेन्टेसनमा चाहिँ यहाँ गएर कसरी के गर्ने यो पार्टहरु गर्न सकिन्छ। यसरी यो पार्ट राख्ने हटाउने के गर्ने सक्छ है। मैले त्यता दिएको हैन। यति पार्ट लिसकेपछि अब मलाई के चाहिएको छ भने ल यसलाई क्लिक गरे यो पार्ट गयो। मलाई तल चाहिँ फुटर पार्ट चाहिएको छ। फुटर पार्ट चाहिएको छ नि फुटरमा एउटा सिम्पल एउटा टेक्स्ट लेखिदिने कपिराइटको अप्सन भनेर लेखिदिने सकियो। त्यति भनेपछि मैले यहाँ footer.php मा गए यही पार्टमा जान्छु। यहाँ गएर footer.php फुटर भन्ने गर्छु। फुटर गरिसकेपछि CSS मा केही यसको डिजाइनिङ मिलाइदिउँ। यो पार्टमा जान्छु फुटर। यसको ब्याकग्राउन्ड चाहिँ अब मलाई चाहिँ यही कालो यो कालो चाहिएको छ भने अब यो कालो भनेपछि स्लाइडरको पार्ट कन्ट्रोल F SLID या स्लाइडर के थियो स्लाइडर कोड यो थियो भने यही पार्ट लिनु पर्ने छ नि यसको यहाँ गएर पेस्ट गर्छु। यसको कलर चाहिएको छ। यसको कलर चाहिएको छ नि व्हाइट कलर गरे। प्याडिङ केही दिनु पर्छ ल 25 px भने केही दिन्छु र अलाइनमेन्ट टेक्स्ट ड्याश अलाइनमेन्ट यहाँ गएर सेन्टर चाहिएको छ सेन्टर। यति पार्ट लिसकेपछि यहाँ गएर footer.php गर्छु। footer.php चाहिँ यो पार्टमा गएर चाहिँ अब अहिले मलाई यहाँ गएर चाहिँ एन्ड कपी भन्ने गर्छु सेमिकोलन गर्छु। मलाई यसमा अब मेरो साइटको नाम चाहिएको छ। मेरो साइटको नाम चाहिएको छ भने यसरी php खोल्छु ब्लग इन्फो भन्ने गर्छु। ब्लग इन्फो यो पार्ट लिए। अब यहाँ गएर डेट चाहिएको छ नि डेट अब डेटको हिसाबमा जस्तै यहाँ गएर डेट भनेर प्रिन्ट गर्ने। डेटमा अब हामीलाई के चाहिएको छ इयर मन्थ फलानु के चाहिएको छ। अहिले मलाई सिम्पल यहाँ गएर डेट मात्रै चाहिएको छ भने जस्तै PHP के यहाँ गएर यसरी PHP भन्ने खोल्छु डेट यसरी डेट भन्ने गर्छु र यहाँ डेट गरिसकेपछि इयर्स चाहिएको छ नि इयर्स मात्रै गर्छु। यति पार्ट लिसकेपछि त्यसपछि गएर रिफ्रेश गर्छु। मैले यहाँ गएर रिफ्रेश गरिसकेपछि यहाँ तल गएर स्क्रोल गर्छु लाइन नम्बर अन डी क्यापिटल त्यसपछि यति पार्ट लिसकेपछि यहाँ गएर सेमिकोलन यो क्लोजिङ पनि गरिहालिन्छ। गएर रिफ्रेश गर्छु है। अब यसरी डेट के भयो डेट। अब यो डेटको फर्मेटहरु के छ अब इयर मन्थ चाहिएको छ भने हामीले FJY अब के चाहिएको छ त्यस्तो भ्यालुहरु प्यारामिटरहरु चाहिँ पास गर्न मिल्छ। अहिले मैले खास त्यो जे के पनि मलाई देखाउनु पर्ने हैन र नर्मल टेक्स्ट मात्रै देखाउनु पर्ने छ। नर्मल टेक्स्ट मात्रै देखाएको छ है। ल त्यो डेटहरु चाहिँ देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ आफ्नो इच्छा हो। मैले यो पार्ट हटाइदिन्छु। इको भनेर गरेको छैन त्यही भएर नदेखाएको सरी यहाँका इको भनेर गर्नु पर्यो नि त। इको भनेर गरे अनि गएर रिफ्रेश गर्छु। अब स्क्रोल गर्छु 2020 भनेर देखाएको छ। देखाए पनि हुन्छ नदेखाए पनि आफ्नो इच्छा हो यो। ल अब मैले यति पार्ट लिसकेपछि कपिराइटको यो अप्सन कपिराइट भन्ने चाहिँ यसरी यो पार्ट दिसकेपछि मलाई के चाहिएको छ भने अब जस्तै मैले यहाँ गएर एबाउट अस पेज क्लिक गरे। एबाउट अस पेज क्लिक गर्दाखेरि चाहिँ यो एबाउट अस पेजमा चाहिँ भन्नु चाहिँ 80% वा 60% चाहिँ लेफ्टपट्टि आओस् रे अनि राइटपट्टि चाहिँ अर्कै केही थोक आओस् रे पेजहरुमा चाहिँ हो। त्यो पेजहरुमा के चाहिएको छ भने चाहिँ हामीले के गर्न सक्छौं जस्तै यो एपियरेन्समा गए थेममा गएर
अहिले मैले के गर्छु भने एपियरेन्समा गएँ, यहाँ गएर विजेट भनेर कतै छैन, विगेट्स भनेर चाहिँ कतै केही पनि छैन। जस्तो मैले थेममा गएर क्लिक गरिसकेपछि विगेट्सको कुराहरू चाहिँ यहाँ गएर विजेटको कुराहरू चाहिँ यहाँ गएर डिस्प्ले हुन्छ। जस्तो फर इक्जाम्पल मैले 2017 भनेर लिएको छु। 2017 मा लिइसकेपछि यहाँ गएर हेर्नुहुन्छ नि एक अझै थपियो, विजेट भनेर यसरी थपिएको छ। विजेट थपिसकेपछि तर मेरोमा गएर चाहिँ यहाँ गएर चाहिँ मैले साजनमा गएर क्लिक गर्छु। साजनमा गएर क्लिक गरिसकेपछि यहाँ गएर छैन यो, किनभने त्यो पार्ट ल्याउनु पर्ने छ। त्यो पार्ट ल्याउनको लागि चाहिँ हामीले अब त्यो कल गर्नुपर्ने हुन्छ क्या। त्यो त्यसको लागि चाहिँ डाइनामिक साइड बारको कोडहरू हुन्छ, रेजिस्टर गर्नुपर्ने हुन्छ त्यो पार्टहरू चाहिँ। अब जस्तै त्यसकै लागि कस्तो छ भन्दा जस्तै मैले यहाँ डेभलपर wordpress.org मा जान्छु, यसमै गएर चाहिँ हामीले यो डकुमेन्टेसनमा हेर्न सक्छौँ। जस्तै मैले यसकै पार्ट लिन्छु र रेजिस्टर अन्डरस्कोर साइड बार भनेर छ। ल मैले यो पार्ट लिएको छु, थीम फङ्सनालिटीमा गएँ। यसरी मलाई के चाहिएको छ अहिले यहाँ गएर साइड बारको कुरा चाहिएको छ वा विजेटको कुरा चाहिएको छ। यो अलिकति फरक चिज। साइड बार भनिसकेपछि तपाईँले यहाँ अघि जुन आएको छ त्यो पार्ट हो। अनि यो विजेट भनिसकेपछि पहिले यति गरेर हेरौँ अनि त्यसपछि त्यस अनि बल्ल देखाउँछ। जस्तो मैले साइड बारमा क्लिक गरेँ, साइड बारमा क्लिक गरिसकेपछि यसरी हामीले रेजिस्टर गर्नुपर्छ। रेजिस्टर अन्डरस्कोर साइड बार भनेर रेजिस्टर गर्नुपर्ने हुन्छ। यो रेजिस्टर गरिसकेपछि बल्ल अनि त्यहाँ गएर देखाउँछ। मैले यही पार्ट लिएको छु, यही पार्ट चाहिँ मलाई कहाँ चाहिएको छ भने functions.php, functions.php को यही पार्ट जान्छु, यो पार्ट युज गर्छु, रेजिस्टर अन्डरस्कोर साइड बार भनेर यसरी। यो पार्ट लिइसकेपछि अब मैले यति पार्ट लिइसकेपछि फेरि मैले यहाँ गएर रिफ्रेस गर्छु। यहाँ गएर रिफ्रेस गरिसकेपछि हेर्नुहोस् अब मेरो के आयो, यो आयो। अघिसम्म थिएन, अब आयो। हो अब यो भित्र पनि जस्तै मैले यो भित्र क्लिक गर्छु, यसरी यो भित्र क्लिक गर्छु, मलाई के चाहिएको छ यहाँ गएर जस्तै अहिले यहाँ साइड बार भनेर यसरी आइरहेछ, एउटा डिफल्ट साइड बार भनेर आइरहेछ। हो यो साइड बार होइन, यो चाहिँ बाइ डिफल्ट उसले दियो। मलाई यहाँ गएर चाहिँ फुटर चाहिएको छ वा यहाँ गएर राइट साइड भनेर केही लिनुपर्ने छ, यो पार्ट हो साइड बार। विजेट भनेर चाहिँ तपाईँको यस्तो यो पार्ट जस्तो अडियो भयो, क्यालेन्डर भयो, कस्टम एचटिएमएल हो, ग्यालरी भयो, यो चाहिँ हाम्रो विजेट हो। यसरी यो विजेटहरू पनि आफूले बनाउन पनि सकिन्छ, जे पनि गर्न सकिन्छ। अहिले मैले साइड बारतिर मात्र लागिरहेको छु। साइड बारमा चाहिँ मलाई अब साइड बार 1 भन्ने दिएको छ। जस्तै यस्तै कोड हो क्या। जस्तै नेम दिने, आइडी दिने, अब बिफोर अगाडि के दिने, आफ्टर कसरी दिने, बिफोर टाइटल के दिने, आफ्टर टाइटल के दिने भन्ने चाहिँ यसरी। जस्तै बिफोर टाइटल आफ्टर टाइटल भने मैले यहाँ गएर हालिसकेपछि यो टाइटल, यसको अगाडि के दिने, पछाडि के दिने, त्यस्तो कुराहरू है। र मलाई यस्तै केही पार्ट चाहिएको छ भने मैले यहाँ रेजिस्टर साइड बार गरिसकेपछि यही पार्ट लिन्छु। अब यहाँ गएर चाहिँ कुनै एउटा नाम दिन्छु। ल रेजिस्टर साइड बार भनेर दिएको छु यति पार्ट। यसमा प्राइमरी भन्दा पनि यहाँ गएर राइट भनेर लिन्छु, राइट साइड बार। राइट साइड बार दिइसकेपछि यहाँ गएर थीमको नेम के छ, थीमको नाम यहाँ गएर साजन काफ्ले भन्ने चाहिँ। यसमा के छ भने राइट साइड चाहिएको छ, राइट साइड भन्ने गर्छु, राइट साइड हो। यो राइट साइड गरिसकेपछि अब बिफोर यहाँ गएर चाहिँ असाइड भनेर छ, अनि असाइड गरी हिँड्छ, यहाँ गएर असाइड गरी हिँड्छ। अनि टाइटल चाहिँ S3 गरी हिँड्छ यसरी हो। अब यसमा हामीले अब यो उता अब डिजाइनरले जे क्लास दिएको छ त्यो क्लासको भ्यालु चाहिँ यहाँ गएर हाल्नु। जस्तो उसले उता साइड बारको ठाउँमा टाइटल भनेर यसरी केही दिएको थियो भने यसरी हाल्नुपर्छ। त्यस्तै यहाँ गएर अब यो यसमा पनि अब S3 को केही कलरहरू दिएको छ। जस्तै केही नाम दिएको छ, मानौँ डिडी भन्ने केही क्लास दिएको छ, डिडीमा केही डिफाइन गर्छ, यहाँ गएर डिडी गर्न सकिन्छ। अब अहिले CSS केही पनि नभएको कारण त मैले अहिले यतिकै छोडेँ। यो पार्ट लिइसकेपछि यो पार्टलाई चाहिँ तान्नु पर्यो। तान्नुपर्ने छ भने हामीले कहाँ गऱ्यो, जस्तो पेज.php मा तान्नुपर्ने छ। पेज.php मा तान्नुपर्ने छ भने हामीले साइड बार भनेर लिन सक्छौँ क्या। सिधै डाइरेक्ट डाइनामिक अन्डरस्कोर साइड बार भनेर पनि तान्न सक्छौँ भने एउटा फाइल बनाएर अनि तान्न सक्छौँ त्यसरी। किनभने सबै ठाउँ त्यो तान्नु परेको कारण चाहिँ त्यसरी गर्न सकिन्छ। जस्तै कन्ट्रोल एन गर्छु, यसमा मैले सेभ गर्छु, यहाँ गएर sidebar.php sidebar.php हेर्नुहोस्। यो sidebar.php गरिसकेपछि जस्तै यही पार्टमा जस्तै sidebar.php गरिसकेपछि यो पार्ट चाहिँ मलाई के चाहिएको छ भने त्यो पेज.php मा चाहिएको छ। कहाँ भन्दाखेरि चाहिँ पेज.php भन्दा पनि पेज.php मा कन्टेन्ट भन्ने छ। कन्टेन्ट गरिसकेपछि यो पार्ट भित्र गएर div क्लास यहाँ गएर लेफ्ट पार्ट भने गर्छु। लेफ्ट पार्ट गरेँ, लेफ्ट पार्ट कहाँ छ भने यहाँ गएरसम्म इन, फेरि यहाँ गएर div क्लास यहाँ गएर राइट पार्ट यसरी राइट पार्ट गरेँ, राइट पार्ट गरी यहाँ गएर अहिले केही डमी टेक्स्ट केही लिएको छु र सेभ गर्छु हो। यति बार लिइसकेपछि मैले यहाँ गएर मेरो पेजमा गएर यहाँ गएर रिफ्रेस गर्छु भने मेरो के आउँछ, यहाँ गएर एबाउट अस भनेर आएको छ। त्यसपछि यहाँ गएर अहिलेको कन्टेन्ट आएको छ। यो अहिलेको कन्टेन्टमा चाहिँ मलाई यहाँ गएर यो पार्टमा चाहिएको छ हो। अब यो पार्टमा चाहिएको छ भने केही CSS को पार्टहरू मिलाइदिनु पर्यो, लेफ्ट राइट भनेर त्यही भएर गरेको छु। यसैमा गएँ, यहाँ गएर डट लेफ्ट रे
यसको विथ कति त यसको विथ यहाँ गएर लेफ्ट पार्टको मैले यहाँ 70% वा 65% भन्ने गर्छु यसको फ्लोट कता लेफ्ट पार्ट त्यस्तै राइट पार्टलाई गर्नुपर्ने छ भने अब हुन्छ यसलाई फ्लेक्सको कन्सेप्ट पनि युज गर्न सकिन्छ अहिले मैले ल फ्लोटकै कन्सेप्ट युज गरेँ यसलाई कति चाहिएको छ अब 35 चाहिएको छ मैले अलिकति कमै गर्छु ल 30 नै गर्छु केही ग्यापिङहरू छोडिदिएको छु यसलाई कता राइटबाट गर्छु यसो राइटबाट अनि यति लेफ्ट राइट गरिसकेपछि क्लियर फिक्सको कन्सेप्ट दिनु क्लियरको कुरा गर्नुपर्छ क्लियर फिक्स भनेर दिन्छु सर यहाँ गएर क्लियर बोथ भन्ने गर्छु लेफ्ट राइट क्लियर गर्नुपर्छ यो पार्ट लिइसकेपछि यसमै गइसकेपछि अब लेफ्ट राइट गरिसकेपछि यही पार्टमा डिआइबी क्लास क्लियर फिक्स के छ क्लासको नाम यो सबै यो डिजाइनिङको पार्टहरू है हाम्रो यो वर्डप्रेस डेभलपरको काम होइन यो डिजाइनिङको पार्ट हो यति पार्ट छ यति पार्ट लिइसकेपछि अब मैले यहाँ गएर रिफ्रेस गर्छु भने तपाईँ के आउँछ है यो पार्ट यसरी आयो र यो पार्ट यसरी आएको छ हो यो पार्टमा चाहिँ मलाई के डिफाइन गर्नुपर्ने छ अघि मैले यहाँ चाहिँ विजेटमा यो साइड बार भन्ने ताने साइड बार भन्दा पनि यहाँ राइट भने राइट साइड बार भने तानेको थिएँ त्यही पार्टहरू चाहिएको छ साइड बार हो अब यही साइड बारलाई चाहिँ मैले कहाँ गर्छु यो साइड बार एसआइडी बार भनेर गरिरहेको छु यसरी यो साइड बारमा चाहिँ मलाई के चाहिएको छ भने पेजको कुरा यो पेजको कुरा भने यो पार्ट जसरी यो गेट र हेडर र फुटर गरेको थियो नि हो त्यस्तै पार्ट चाहिँ यसमै गए गेट फुटर भने जस्तै यहाँ गएर एसआइडिई बिएआर साइड बार यो साइड बार गर्ने बित्तिकै यो साइड बार डट पीएचपी को कुराहरू तानिन्छ जस्तै यसमा गए यसमा कही जस्तै मैले यहाँ h1 गरेर केही पार्ट लेखेको छु र सेभ गर्छु यदि पार्ट लिइसकेपछि त्यसपछि मैले यहाँ रिफ्रेस गर्छु मेरो के आउँछ यसरी आएको छ यो स्ट्याटिकै तरिकाले भइरहेछ अब मलाई फेरि के चाहिएको छ डाइनामिक तरिकाले यो भ्यालुहरू चाहिँ चाहिएको छ यो भ्यालुहरू चाहिँ दिनुपर्ने छ त्यसको लागि चाहिँ डाइनामिक अंडरस्कोर साइड बार भनेर छ अनि साइड बारमा के साइड बार छ भनेपछि जस्तै हाम्रो यही पार्ट हो क्या यो डिस्प्ले कसरी गराउने डिस्प्ले कसरी गराउने डाइनामिक अंडरस्कोर साइड बार यो पार्टहरु छ यो पार्ट है यो पार्टमा कहाँ छ भन्दा चाहिँ मलाई यो पार्टमा हाल्नु पर्ने छ भने यसरी पीएचपी भनेको खोल्छु त्यसपछि यहाँ गएर यो पार्ट ब्र्याकेटमा दिए त्यसपछि यहाँ गएर क्लोज गर्छु कुन साइड बार तान्ने त यस्तो साइड बार त टन्नै बनाउन सक्छौं भने फंक्सनमा गए फंक्सनमा गएपछि यहाँका राइट भनेर यो आईडी को नाम दिएछ त्यही हाल्नु पर्छ भने आईडी को नाम यो पार्ट लिइसकेपछि तपाईले के गर्नुहुन्छ ल मैले यसमा गएको छु यसमा चाहिँ एउटा कुनै कस्टम एचटीएमएल भन्ने हालेको छु यसरी ल यसमा गए यहाँ गएर चाहिँ हेलो इमेज भन्ने गर्छु यसरी अब यहाँ गएर इमेजको पार्टहरु पनि तान्न सकिन्छ यो यसरी कस्टम एचटीएमएल पनि लिन सकिन्छ कुनै एउटा टेक्स्टहरु पनि लिन सकिन्छ टेक्स्टहरु लिनु पर्ने छ भने यहाँ गएर टेक्स्ट यो टेक्स्ट लिए यहाँ गएर ड्र्याग गर्छु सर यो पार्ट लिए ल यहाँ गएर चाहिँ हेलो इमेज भन्ने गर्छु यो पार्टमा गए कुनै एउटा इमेजको पार्ट तान्न सकिन्छ ए पार्ट लिन्छु जस्तै मलाई एउटा कुनै सानो इमेज ल सानो इमेज चाहिएको छ यसरी सानो इमेज कुनै एउटा सानो इमेज ल सानो इमेज चाहिएको छ ल सेभ गर्छु यसरी सेभ गरिसकेपछि यही कुरा चाहिँ मैले अब यहाँ गएर रिफ्रेस गरे नि यहाँ त्यही पार्ट तानेछु हेलो इमेज फलानु भोलि यहाँ गएर चाहिँ फेरि अरु पार्ट पनि चाहिएको छ अरु पार्ट पनि चाहिएको छ जस्तै रिसेन्ट पोस्टको कुराहरू चाहिएको छ क्यालेन्डरको कुरा चाहिएको छ ल यहाँ गएर क्लिक गर्छु यसरी क्यालेन्डर चाहिँ CALENDAR क्यालेन्डर सेभ गर्छु यसरी यो सेभ गरे अनि गएर रिफ्रेस गर्छु फेरि के आउँछ तपाईको यहाँ गएर क्यालेन्डर आछ भने चाहिए क्यालेन्डर चाहिएको छैन अर्कै केही पार्ट चाहिएको छ क्याटेगोरीको पार्ट चाहिएको छ इमेजको पार्ट चाहिएको छ स्लाइडरको पार्ट चाहिएको छ रिसेन्ट पोस्टको कुराहरू चाहिएको छ सबै यहाँ गएर गर्न सकिन्छ सर्च चाहिएको छ भिडियो चाहिएको छ जस्तै मलाई यहाँ गएर चाहिँ रिसेन्ट पोस्ट चाहिएको छ रिसेन्ट पोस्ट लिए यहाँ गएर रिसेन्ट पोस्ट RECENT रिसेन्ट पोस्ट 5 वटा डेट देखाउने डेट देखाउन सकिन्छ वा नदेखाउन सकिन्छ यो पार्ट लिन्छु अनि त्यसपछि गएर रिफ्रेस गर्छु रिसेन्ट पोस्ट अब यसलाई पनि के छ हेडिङहरु मिलाउनु पर्छ अब यो भने चाहिँ हाम्रो राइटको S3 भनेर छ किनभने हामी उता हाल्दा राइटको S3 भने गरेका छौं यो राइटको S3 भने राइटको S3 भने लिन्छु यसको अब के छ ब्याकग्राउन्ड ग्रीन कलर गर्नुपर्छ यसको टेक्स्ट कलर चाहिँ व्हाइट कलर गर्नुपर्छ प्याडिङ यहाँ गएर 15 px गर्नुपर्छ र समथिङ यस्तै केही डिजाइन मिलाएको छु गएर रिफ्रेस गर्छु यसरी आएको छ है यसरी आएको छ अब दिए पनि हुन्छ नदिए पनि छ अब यो डिजाइनिङहरु मिलाउनु पर्ने हो अब यो हाम्रो भन्दा पनि यहाँ गएर यही पार्टमा डिस्प्ले इनलाइन ब्लक चाहिएको छ इनलाइन
ब्लक चाहिएको छ इनलाइन ब्लक भनेपछि जति मलाई हेडिङ गरेको छु त्यति मात्रै चाहिएको छ नि यसरी जान्छ ठिक छ ल यो पार्ट लिनुभयो जस्तै यसमा क्लिक गर्नुहुन्छ यो पार्ट भयो कन्ट्याक्टसमा जानुहुन्छ कन्ट्याक्टसमा यसरी आएको छ एबाउटसमा जानु एबाउटसमा यसरी स्याम्पल पेजमा यसरी आएको छ होममा क्लिक गर्नुहुन्छ होममा यसरी आएको छ यो मेनुहरू एरेन्ज गर्नुपर्छ मेनुहरू एरेन्ज गर्नुहुन्छ मेनुमा गएर क्लिक गर्छु यसरी मेनु गरेर क्लिक गरेँ अब यहाँ गएर चाहिँ होमलाई चाहिँ माथि नै चाहिएको छ माथि कन्ट्याक्टसलाई तल ल यति पार्ट लिन्छु र सेभ गरिसकेपछि यहाँ गएर रिफ्रेस गर्छु यसरी होम एबाउट स्याम्पल पेज कन्ट्याक्ट पेज यसरी आउँछ सबै यो पार्टहरू सबै डाइनामिक भएको छ अझै मलाई अब कहाँ चाहिएको छ भने चाहिँ मलाई यो पार्ट चाहिएको छ यो फेसबुक भन्यो अनि त्यसपछि यहाँ स्क्रोल गर्छु यो पार्टहरू चाहिँ मैले यहाँ कन्स्ट्यान्ट गरिहालेको छु के कस्तो कन्स्ट्यान्ट गरिहालेको छु नि होममा गएँ यहाँ गएर 3 4 यसरी यो पार्टहरू हालेको छु त्यस्तै अर्को पार्ट केमा गरेर हालेको छु भने हेरा.php भनेपछि हेरा.php यो पार्टमा पनि यहाँ स्क्रोल गर्छु यहाँ गएर यो फेसबुकमा केही लिङ्क दिएको छ भने क्लाइन्टले आफ्नै हिसाबमा यो लिङ्कहरू दिनुपर्नेछ यसमा गएर ahref क्लोज यहाँ गएर लिङ्क गरेर क्लोज यो लिङ्क आफैले उसले मिलाउनु पर्नेछ भने गएर रिफ्रेस गर्छु अहिले यसरी आएको छ यसलाई क्लिक गर्दा कन्ट्रोल F5 हो अब ahref भन्छ यति पार्ट लिइसकेपछि गएर रिफ्रेस गर्छु अहिले यसरी आएको छ यसको कलरहरू मिलाउनु पर्छ भने इन्फोको ए हो पीएसएसमा जान्छु इन्फोको ए डट इन्फो क्लासको ए भन्ने गर्नु पर्यो भनेपछि ल डट इन्फो क्लासको ए भन्ने गर्छु यसको कलर यहाँ गएर ह्यास एफएफएफ व्हाइट कलर गरेको छु यति पार्ट लिएँ गएर रिफ्रेस गर्छु अहिले यसरी आएको छ अब यसलाई फेसबुक जस्तै ट्विटर जस्तै यताउति चाहिएको छ सबैलाई लिङ्क दिनुपर्ने छ भने यो हेरा.php मा गएँ यस्तै पार्टलाई यही पार्ट लिन्छु कपी गर्छु एउटा दुईटा तीनटा यहाँका ट्विटर TWITTER ट्विटर त्यसपछि यहाँ गएर मानौँ युट्युब YOUTUB युट्युब यो अब कन्स्ट्यान्ट भइरहेछ स्ट्याटिक भइरहेछ अब यसलाई मलाई यहाँ गएर चाहिँ यसलाई क्लिक गर्दा यसको लिङ्कमा जानु पर्यो यसलाई क्लिक गर्दा आफ्नो लिङ्कमा जानु पर्यो है त्यो आफ्नो लिङ्कमा जानुपर्ने छ भने जस्तै के छ भन्दाखेरि वर्डप्रेस .org ले चाहिँ के रिकमेन्डेसन गर्छ भने यहाँ गइसकेपछि जसरी हामीले कस्टमाइजरमा गयो नि अनि लोगोहरू चेन्ज गर्यो नि हो त्यस्तै पार्टहरू गर्नुपर्छ यसमा अनि यसको लागि के हुन्छ भने तपाईको छुट्टै एउटा कोड दिएको हुन्छ कस्टमाइजर एपीआई भनेर चाहिँ छुट्टै एउटा कोड दिएको हुन्छ जस्तै जुन साइड अहिलेको लेटेस्ट थेमहरू जुन पनि थेमहरू हेर्नुहुन्छ भने यहाँ कस्टमाइजरको कुराहरू गरे हुन्छ कस्टमाइजरमा गएर सेटिङहरू मिलाउने अप्सनहरू दिएको हुन्छ जस्तै त्यसमा के हुन्छ त त्यसमा 4 थोक हुन्छ पहिलो सुरुमा त हाम्रो प्यानल हुन्छ जस्तै प्यानल भने चाहिँ के भन्दाखेरि चाहिँ जस्तै मैले यहाँ कस्टमाइजरमा गएर क्लिक गरे जस्तै कस्टमाइजरमा क्लिक गरे यो साइड आइडेन्टिटी मेनु विजेट त्यसपछि होम पेज सेटिङ यो पार्टहरु भनिरहेछ नि हो अब यसलाई हामी प्यानल पनि भन्न सक्छौं सेटिङ पनि भन्न सक्छौं जस्तै मानौ यो प्यानल भएको छ भने प्यानल भित्र क्लिक गरिसकेपछि फेरि अघि जस्तो यो आएको थियो नि यस्तै पार्ट यो चाहिँ अब सेटिङ भयो अरे यहाँ गएर सेटिङ हुन्छ यसको म अहिले गरेर देखाउँछु अनि क्लियर हुन्छ त्यसपछि यो सेटिङ भइसकेपछि के हुन्छ भने जस्तै यो एउटा लोगो भनेर बनाउनु पर्ने छ भने त्यसलाई दुईटा कम्पोनेन्टले बनाएको हुन्छ एउटा सेटिङ अनि अर्को त्यहाँ गएर चाहिँ कन्ट्रोल भनेर हुन्छ फेरि यसलाई सर्च यो चाहिँ कस्तो भन्दाखेरि साइट टाइटल भनेर छ साइट टाइटल भनेपछि कन्ट्रोल पहिले सेटिङ अनि कन्ट्रोल फेरि यसलाई सेटिङ कन्ट्रोल एउटालाई गर्नुपर्दा दुईटा गर्नु पर्यो क्या यसलाई है अब कसरी गर्ने त कसरी यो पार्टहरु गरिन्छ त अब त्यसको लागि एउटा अलिकति लेन्जी कोडहरु छ जस्तै CUSTOMIZER API वर्डप्रेस भनेको छ कस्टमाइजर API वर्डप्रेस कोडेक्स र डेभलपरमा के फरक छ भन्दाखेरि कोडेक्स भने चाहिँ तपाईको पुरानो लिंकहरु कोडेक्स हो अनि डेभलपर भने चाहिँ यहाँका कोडेक्स भने चाहिँ त्यही पुरानो हो यहाँका डेभलपर भने चाहिँ नयाँ फाइल छ जस्तै फर एक्जाम्पल मैले यहाँ डेभलपरमा क्लिक गर्छु र कोडेक्स दुईटैमा क्लिक गर्छु यसमा गएर हेर्छु जस्तै यसले पनि यहाँ गएर डेभलपर कस्टमाइजर एपीआई मा फाइल छ एउटा लिंकमा फाइल छ त्यही पार्टहरु दिएको छ यसरी अघि मैले जे देखाएको थिएँ त्यही पार्टहरु देखाएको छ अनि यसकै अब यहाँ गएर चाहिँ अब यहाँ क्रिएट अब्जेक्ट गर्ने भन्ने छ अब यसको यो डकुमेन्टेसनमा चाहिँ सर लिस्ट आउटहरु दिएको छ यो डकुमेन्ट पढिसकेपछि बल्ल आउँछ
जस्तै अब त्यस्तै पार्ट गर्नुपर्छ, त्यस्तै पार्ट गर्नुपर्ने छ भने पहिलो सुरुमा त के चाहिएको छ भने कुनै एउटा फङ्सन बनाउनु पर्ने छ अनि त्यसपछि त्यो भित्र गएर wp_customizer भन्ने चाहिँ आर्गुमेन्ट एउटा पास गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल मैले यसैबाट अब यो 1 by 1 भन्दा नि मैले कपी पेस्टै गरिदिन्छु, तर यो सबै कुराहरू चाहिँ सबै कुरा याद हुनुपर्छ, सबै कुरा याद हुन्छ हामीलाई हुनुपर्छ यो कोडिङ गर्दाखेरि चाहिँ। जस्तै के छ भन्दाखेरि एउटा फङ्सन बनाएको छ, थीम फलानु के दिएको छ, यहाँ गएर कस्टमाइजर भनेर दिएको छ। त्यसलाई इनिसियलाइजेसन गर्ने एड एक्सन भन्ने हुकहरूको कुरा हुन्छ के है। हुक भने चाहिँ कसैले बनाइसकेको कुरालाई फेरि यहाँ गएर चाहिँ हामीले अब त्यसलाई चलाउनु पर्ने छ, एडिट गर्नु पर्छ, मोडिफाई गर्नुपर्छ भने हुक मेथड थ्रु युज गर्न सक्छौँ भने यो हुक भन्ने चाहिँ यो एउटा के छ भने कस्टमाइजर रेजिस्टर भन्ने छ, इनिसियलाइजेसन हुन्छ, विजेट इनिसियलाइजेसन हुन्छ। यसमा प्रत्येक छ, अलिकति यो प्लगइन डेभलपमेन्टतिर चाहिँ यो अलिकति बढी फोकस छ। अनि केलाई इनिसियलाइजेसन गर्ने भने चाहिँ यो फङ्सनलाई, यो फङ्सन भने मैले यहाँ एबिसी राखेको छु भने यो एबिसी फङ्सनलाई इनिसियलाइजेसन गर्ने भन्छ हो। यस्तै कुराहरू चाहिँ यसो ल यही कुरा लिन्छ, कुनै फङ्सन लिएको छु कहाँ भन्दाखेरि चाहिँ यहाँ गएर functions.php मा ल अब मैले यो पार्टमा गएर कस्टमाइजरको कुराहरू गर्न सुरु गर्छु। फङ्सन यहाँ गएर केही दिएको छु, यहाँ गएर मेरो अन्डरस्कोर थीम भन्ने दिन्छु, यसरी थीम भन्ने दिएको छु। मेरो थीमलाई चाहिँ मैले यहाँ गएर के गर्छु, यो पार्टमा गएर युज गरेको छु मेरो थीम। अनि यो भित्र गएर चाहिँ अब हामीले के हाल्नु पर्ने, पहिलो सुरुमा त प्यानल वा हाम्रो सेक्सनको कुरा आउँछ है। अब सेक्सन कसरी डिफाइन गर्छ त्यसलाई पनि के छ भन्दाखेरि आफ्नै तरिकाले दिएको छ। त्यसको लागि चाहिँ जस्तै $_ कस्टमाइजर अनि त्यसपछि एड सेटिङ, एड कन्ट्रोल, त्यस्तो पार्टहरू हुन्छ। जस्तै फर इक्जाम्पल मैले के गर्छु, सेटिङको कुराहरू गर्नु, पहिले त सेक्सनको कुरा आउँछ अनि सेक्सनभित्र अरू पार्ट है। यी सेक्सन भनेर दिएको छु, यसरी सेक्सन हो। यो सेक्सनमा के छ, wp_customizer अनि यहाँ गएर एड सेक्सन भनिसकेपछि कस्तो हुन्छ भने यो पार्ट गइसकेपछि यहाँ कस्टमाइजरमा जानुहुन्छ। यो कस्टमाइजरमा गइसकेपछि यहाँ जुन यो अहिले जस्तै यो पार्टहरू देख्नुहुन्छ साइड आइएनटी भनेर देखाएको छ, त्यो अब प्यानल भन्दा पनि हुन्छ, सेक्सन भन्दा पनि हुन्छ, अलिकति फरक छ। म यहाँ अहिले भनिदिइहाल्छु त्यो कुराहरू। यसमा गइसकेपछि जस्तै एड सेक्सन भनेको चाहिँ सेक्सनको केही नला यही पार्ट लिएको छु, यही पार्ट कहाँ भन्दा चाहिँ यो फङ्सनभित्र युज गर्छु, यही फङ्सन यो भित्र युज गरेको छु। जस्तै यो मैले अब टाइम लाग्छ भने मैले यो कपी पेस्ट गरेँ। जस्तै wp_customizer एड एक्सन भन्ने गरेको छु, एड एक्सनको ठाउँमा यहाँ गएर के चाहिएको छ भने केही नाम दिनु। जस्तै मलाई सोसल सेक्सन भने SECTIN भनेर केही नाम दिन्छु, युनिक नाम दिन्छु। त्यसपछि यो भिजिबिलिटी सेक्सन नेम भनेर आइरहेछ नि, यो भनेर चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यसमै जानुहुन्छ, यो साइड आइएनटी मेनु भनेर देखिएको छ नि, हो त्यही पार्ट हो। यो पार्ट लिन्छु। यसमा चाहिँ के चाहिएको छ भने सोसल सेटिङ भनेर दिनुपर्छ, माथिकोलाई सोसल सेटिङ SOCIAL सोसल सेटिङ भन्ने केही दिएको छ। थीमको नेम के छ, थीमको नेम यहाँ गएर साजन काफले भनेछ। ल यसलाई केही भ्यालु दिन्छु, ल ठिक छ। यो पार्ट लिइसकेपछि अब के आउँछ भन्दाखेरि सेक्सनको कुरा गरिसकेपछि सेटिङ र कन्ट्रोलको कुरा आउँछ है। अब कसरी सेटिङ चाहिँ कसरी गर्ने हुन्छ, सेटिङभित्र जस्तै मैले यसैमा गएँ, यसकै माथि पार्टमा जान्छु, यहाँ गएर wp_customizer सेटिङ भनेको रहेछ, सेटिङको केही नाम दिने अनि यसको आर्गुमेन्टहरू पास गर्ने एरेमा एउटा कुनै पार्ट गरेको छ। जस्तै मैले यही पार्ट लिएको छु, यसमा के गर्छु भन्दा चाहिँ ल मैले यसैमा गरेर युज गरेको छु। एड सेटिङ भनेर गरेको छु, सेटिङमा के चाहिएको छ भने सोसल सेटिङ भनेर नाम दिन्छु। के सोसल सेटिङ चाहिएको छ भने यस्तै सोसल SETTING भनेर दिन्छु, स्पेस सकेसम्म नदिनुहोस्, अन्डरस्कोर यस्तो दिन चाहिँ सकिन्छ। डिफल्ट भ्यालु के दिन्छ, अहिले डिफल्ट भ्यालु ब्ल्याङ्क, यसको पनि आफ्नै मिनिङ छ। अहिले त्यतातिर नलागौँ, अहिले मैले यो पार्टलाई चाहिँ नर्मल केही गरेको छु, यसरी यति पार्ट गरेको छु। त्यसपछि यो पार्ट गरिसकेपछि अर्को पार्ट के चाहिन्छ भने तपाईँलाई यहाँ गएर कन्ट्रोलको कुरा छ। कन्ट्रोलको पनि ठ्याक्कै यस्तै कुरा छ, कन्ट्रोलको कुरा पनि यस्तै छ भनेपछि ल यही पार्ट लिन्छु, यति पार्ट लिन्छु कपी है। यही पार्ट लिएको छु, यहाँ गएर पेस्ट गर्छु। यहाँ गएर चाहिँ के हुन्छ, कन्ट्रोल CONTROL। कन्ट्रोलको नाम के दिने त, कन्ट्रोलको नाम यो सेटिङकै नाम दिन्छु, त्यसपछि यहाँ डिफल्ट नभएर चाहिँ अब यहाँ गएर चाहिँ टाइप भन्ने हुन्छ, टाइप है। टाइप इक्वल टु अब के गर्ने, टेक्स्ट गर्ने कि के गर्ने भन्ने कुरा हुन्छ। जस्तै यसमै गएर हेर्न सक्नुहुन्छ। अब यहाँ कन्ट्रोलमा चाहिँ धेरै थोकहरू गर्न सक्छौँ। जस्तै कन्ट्रोल लेभल दिन सक्छौँ, सेक्सन दिन सक्छौँ, सेटिङको पार्टहरू दिन सक्छौँ, यही पार्टहरू दिन सक्छौँ है। मैले अहिले के गर्छु, यसमा गएँ, टाइप इक्वल टु यहाँ गएर के गर्छु, टेक्स्ट भनेर दिन्छु। टेक्स्ट भनेर दिइसकेपछि यो कुन
सेक्सन भित्र परोस् त यो सेक्सन भित्र परोस् भनेपछि यहाँ गएर SECTION सेक्सन भन्ने दिन्छु त्यसपछि यो सेक्सनको नाम दिन्छु सेक्सनको नाम के छ सोशल सेटिङ भनेर दिन्छु सोशल सेटिङ हेर्नुस् यो एउटा डिस्प्ले गराउनको लागि यो दुईटा थोक अनिवार्य रूपमा दिनु पर्यो नत्र भने आउटपुट आउँदैन यो हाल्या छैन भने आउटपुट आउँदैन यो एउटाले मात्रै काम गर्दैन है ल यो पार्ट लिइसकेपछि यति पार्ट लिइसकेपछि ल मैले सेभ गरेको छु अब एकचोटि गएर रिफ्रेश गर्छु यो पार्टमा गएर रिफ्रेश गर्छु हेरौँ हाम्रो के आउँछ यहाँ के आयो सोशल सेटिङ भन्ने आएको छ है सोशल सेटिङमा जानु सोशल सेटिङ भन्ने चाहिँ तपाईको कहाँको कुरा आएको भने यो सोशल सेटिङ यो सेक्सनको कुरा आएको अनि यो भित्र गएर एउटा इनपुट बक्स आउँछ इनपुट बक्सलाई यो सेटिङ र कन्ट्रोल दुईटै कम्बाइन गरेर गरिन्छ जस्तै ए पार्ट लिएको छु यहाँ गएर क्लिक गर्छु यसरी यो पार्ट आएको छ यहाँ माथि केही पनि टाइटल डिस्क्रिप्सन केही पनि आएन भन्नुहुन्छ भने त्यो पार्ट भने चाहिँ हाम्रो के भन्दाखेरि यो लेभलको पार्टहरु के यो लेभलको पार्ट छ मलाई ए लेभलको पार्ट चाहिएको छ भने कहाँ चाहिएको छ ल यसकै माथि चाहिएको छ ए लेभल यस्तै लेभलमा के दिन्छु भन्दा चाहिँ यहाँ गएर फेसबुक लिंक दिनुपर्छ नि फेसबुक यहाँ गएर सरी लेभल भन्दा पनि यहाँ गएर फेसबुक FACE फेसबुक लिंक भनेर दिन्छु फेसबुक लिंक दिए यो फेसबुकको लागि चाहिएको छ भनेपछि यहाँ गएर सोशल लिंक सोशल यहाँ गएर सेटिङ भन्दा पनि फेसबुक भनेर दिन्छु यसरी सोशल फेसबुक यसलाई सोशल फेसबुक यसरी यो पार्ट लिइसकेपछि ल यति पार्ट लिइसकेपछि अब मैले यहाँ भन्दा नि यहाँ गएर रिफ्रेश गर्छु यहाँ गएर रिफ्रेश गर्छु ब्याकएन्डमा गएर रिफ्रेश गर्छु सोशल सेटिङमा क्लिक गरी फेसबुक लिंक भन्ने आएको छ अब यहाँ फेसबुक लिंकमा तपाईले अब http अब फेसबुक लिंक के छ ल facebook.com भनेर दिनुहुन्छ यसरी र पब्लिश गर्नु पब्लिश गरेपछि यहाँ सेभ छ अब सेभ कहिलेकाहीँ चाहिँ झुकिनु पनि सक्छ फेरि एकचोटि मैले यहाँ गएर रिफ्रेश गर्छु हेर्नुस् यहाँ गएर सेभ भएर बस्छ कि बस्दैन यो पार्ट लिए यहाँ गएर बसिरहेछ हो अब ए पार्टलाई चाहिँ मलाई कहाँ चाहिएको छ भने चाहिँ मेरो यो पार्टमा फाल्नु पर्ने छ यो लिंकमा फाल्नु पर्ने छ यो लिंकमा फाल्नु पर्ने छ अहिले यहाँ गएर क्लिक गर्दा केही पनि छैन तर त्यो लिंकमा फाल्नु पर्ने छ भने त्यसलाई के गर्नु पर्यो भने अब कहाँ जानु पर्यो header.php जाने यो पार्टमा के छ भन्दाखेरि चाहिँ यसरी php भने खोल्ने इको भनेर गर्नु पर्यो त्यो पार्ट प्रिन्ट गर्न त्यो पार्ट प्रिन्ट गर्नको लागि के हुन्छ भन्दाखेरि गेट अंडरस्कोर यहाँ गएर थेम अंडरस्कोर यहाँ गएर मोड भनेर हुन्छ यसरी फंक्सन कल गर्नु पर्यो यो फंक्सन कल गर्ने यो भित्र गएर के नाम हाल्ने त यो भित्र गएर के नाम हाल्ने भन्दा चाहिँ मैले यहाँ गएर के नाम दिएको छु सेटिङको नाम के दिएको छु कन्ट्रोलको नाम के दिएको छु सोशल फेसबुक भनेर दिएको छु भने त्यही सोशल फेसबुक भनेर चाहिँ लिनु हो अब यति पार्ट लिनु हो अब यसमा टार्गेटको कुरा गर्नुहुन्छ टार्गेट अब यो टार्गेटको कुरा गर्नुहुन्छ अंडरस्कोर ब्ल्याङ्क भन्ने गर्छु यो पार्ट लिइसकेपछि गएर रिफ्रेश गर्छु अब यहाँ माथि आइदिरहेछ किन यो माथि नै आइदिरहेको छ भने यहाँ गएर क्लोज भयो चाहिँ यहाँ गएर अघि मैले दिइहालेको थिएँ त्यही आइरहेछ गएर रिफ्रेश गर्छु अब लिंक भित्र आउँछ मैले यहाँ गएर क्लिक गर्छु अब यहाँ गएर फेसबुक भनेको facebook.com त्यस्तै यो ट्विटर र गुगल यो युट्युबलाई चाहिएको छ भने सेम त्यही केस हो खाली तपाईले के गर्नु पर्यो भने सेक्सन यो सेक्सन त त्यही सेक्सन हुन्छ सेटिङ र कन्ट्रोल मात्रै फरक हुन्छ भनेपछि ए पार्ट लिनुहुन्छ यति पार्ट लिनु हो ए पार्ट युज गर्न सक्नुहुन्छ ए पार्ट लिनु हो यहाँ गएर जस्तै यहाँ गएर फेसबुक भने चाहिँ ट्विटरको लागि त्यस्तै यहाँ गएर के ट्विटरको लागि यो पार्ट के TWITT ट्विटरको लागि है यसरी यो पार्ट लिनुहुन्छ र सेभ गर्नु हो फेरि मैले यहाँ गएर मेरो यो पार्टमा गएर यहाँ गएर रिफ्रेश गर्छु भने तपाईले यहाँ गएर हेर्न सक्नुहुन्छ यो सोशल सेटिङमा गएर क्लिक गर्नु यसरी आए यसमा के चाहिएको छ यसमा चाहिँ मैले एउटा डिफल्ट यहाँ गएर चाहिँ ट्विटर TW भनेर दिएको छु र पब्लिश गर्छु यो पब्लिश गरिसकेपछि अब त्यही पार्ट चाहिँ मलाई उता हेडरमा गएर प्रिन्ट गर्नुपर्ने छ भने अब यो टार्गेट के गरेको छ यही पार्टलाई चाहिँ यति पार्टलाई कपी गर्छु यहाँदेखिको पेस्ट अब त्यहाँ गएर के नाम दिएको छ TW भनेर दिएको छ header.php मा गए header.php मा यो पार्ट राख्छु त्यस्तै हाम्रो युट्युबको लागि पनि त्यसरी गर्न सकिन्छ मैले त्यो स्किप गर्दै यो पार्टलाई चाहिँ त्यसपछि अब एकचोटि गएर रिफ्रेश गर्छु यहाँ गएर रिफ्रेश गर्छु जब यहाँ गएर क्लिक गर्नुहुन्छ नि अब यो ट्विटरको पार्टहरु चाहिँ यसरी tw.com अब जे हाल्नु हो त्यही नाम आउँछ twitter.com भनेर पनि दिन सकिन्छ वा जे पेजको नाम छ फेसबुकको पेजको नाम के छ त्यो पार्टहरु हामीले हाल्न पाउँछौं है यसरी चाहिँ यो पार्टहरु चाहिँ यसरी सेटिङ गर्न पाउँछौं अर्को के छ भन्दाखेरि चाहिँ
जस्तै यसमै गएर चाहिँ मैले अघि के भनेको थिएँ भन्दा चाहिँ 4 थोक हुन्छ भनेको थिएँ, 4 थोक हुन्छ भनेको थिएँ। तर मैले पढाउने बेलामा चाहिँ तपाईँलाई अहिले यहाँ काम गरेर देखाएँ 1 थोक 2 थोक 3 थोक 3 थोक मात्रै गरेर देखाएँ। अर्को के हुन्छ अरे भन्दाखेरि प्यानल भनेर हुन्छ अरे क्या, है प्यानल हुन्छ। हो त्यो प्यानल गर्नुपर्ने छ भने ल मैले यही पार्ट लिएको छु, यहाँ गएर पेस्ट गर्छु यसरी। यहाँ गएर के हुन्छ प्यानल भनेर हुन्छ यसरी PANEL प्यानल यसरी। यो प्यानलको नाम के दिने भन्दा चाहिँ थेम सेटिङ भन्ने चाहिँ SET यसमा चाहिँ SETTING थेम सेटिङ भन्ने छ। यो नाममा चाहिँ के छ डिस्प्ले गराउने नाम हो थेम SETTING सेटिङ भन्ने गर्छ। हो यो पार्ट लिइसकेपछि यो प्यानल भनेर छ नि, अब प्यानल कुन प्यानल कहाँ जाओस् यो सेक्सनमा पनि त्यो प्यानलहरु त्यो प्यानलको पार्ट आओस् भनेपछि यसमै गए यहाँ गएर चाहिँ PANEL प्यानल यसरी प्यानल गर्छु। प्यानल गइसकेपछि यहाँ गएर प्यानलको नाम दिनुपर्ने छ भने प्यानलको नाम के छ त प्यानलको नाम गएर थेम सेटिङ भन्ने छ। थेम सेटिङ भित्र पस्छ भने यहाँ गएर कम एसेट हो यो पार्ट दिनुहुन्छ। यो पार्ट दिएपछि यो प्यानल सेटिङलाई यो सेक्सन भने जस्तै सेक्सन गरिसकेपछि ल यो पार्ट लिन्छु र सेभ गर्छु। अब गएर रिफ्रेस गर्छु, हेरौँ हाम्रो के आउँछ। यहाँ गएर रिफ्रेस गर्छु, यहाँ हेर्नुहोस् तपाईँको के आछ थेम सेटिङ। थेम सेटिङ भित्र जानुहुन्छ, सोशल सेटिङ आछ। सोशल सेटिङ भित्र जानुहुन्छ अनि बल्ल यो आयो। अब यहाँ गएर चाहिँ थेम सेटिङ जस्तै कसैले झुकिँदैन नि त, थेमको प्यानल भन्ने थेमको सेटिङको कुराहरू सबै यो थेम सेटिङमा हुन्छ। थेम सेटिङमा जानुहुन्छ, त्यसपछि यहाँ गएर सर्भर लिस्ट आउट आउँछ। अहिले wordpress.org ले रिकमेन्डेसन गरेकै कुराहरू यो हो। जस्तै फर इक्जाम्पल मैले यहाँ गएर कुनै एउटा थेम लिन्छु, हेर्नुहोस् कुनै थेम मलाई मतलब छैन, कुनै एउटा थेम भनेपछि यहाँ गएर नयाँ एउटा कुनै नयाँ थेम लिन्छु। त्यो थेमको पनि यहाँ गएर हेर्नुहुन्छ नि लगभग यस्तै गरिया हुन्छ। जस्तै फर इक्जाम्पल मैले यो थेम लिएको छु, मलाई थाहा छैन यो कुन थेम हो। यहाँ गएर इन्स्टल गर्छु, यो पार्ट लिएँ यहाँ गएर इन्स्टल गर्छु। कहिलेको रहेछ यो ठिक छ, हेरौँ एकचोटि इन्स्टल गरेर हेरौँ। हेर्नुहोस् यो गरेको अघि जस्तै यहाँ गएर चाहिँ लोगो छ, त्यसपछि मेनु छ, त्यसपछि स्लाइडरको कुरा छ, त्यसपछि यहाँ गएर 3टा यो पार्ट छ। हाम्रो पनि तल गएर 3टा पार्ट त्यसरी गरेका थियौँ, त्यस्तै पार्ट गर्न सकिन्छ। र मैले अहिले यो थेमलाई एक्टिभ गरेँ यसरी। हेर्नुहोस् यो एक्टिभ गर्ने बित्तिकै अब यहाँ गएर रिफ्रेस गर्छु, लुकै चेन्ज हुन्छ, यसको लुक चेन्ज भयो। मेरो लोगो ट्याग मेनुको नाम मेन मेनु हुनेछ, होम कन्टेन्ट यो कन्टेन्ट, साइड बार त्यस्तै मैले यसमा गइसकेपछि कस्टमाइजरमा गएर क्लिक गर्छु यसरी। कस्टमाइजरमा क्लिक गर्छु यसरी। कस्टमाइजरमा क्लिक गरिसकेपछि यो थेममा पनि के छ त, यो थेममा के छ भन्दा चाहिँ यहाँ गएर हेर्नुहुन्छ नि, यहाँ गएर हेर्नुहुन्छ भने यहाँ दिएको छु। यसले चाहिँ प्यानल बनाएको छैन, सेक्सन मात्रै गरेछ। स्लाइडर सेटिङमा कुन पेजको नाम सेटिङ गर्ने। अघि मैले इनपुट बक्स बनाएको जस्तै हो क्या, यो इनपुट बक्स बनाएको जस्तै। फेरि यहाँ गएर 3 बक्सलाई के गर्ने, 3 बक्स भनेपछि यो 3 बक्स। फेरि यहाँ गएर सेकेन्डको पार्टलाई के ड्रप डाउन के हाल्ने, जस्तै यो ड्रप डाउन पेज भनेर बनाएको छ नि, ल म त्यो पनि एकछिनमा पेज बनाएर देखाइदिन्छु। हेडर टपमा जस्तै अघि मैले जस्तै एड फेसबुक लिङ्क भनेर गरेको छ नि, फेसबुक लिङ्क, ट्विटर लिङ्क, फलानु गरेको छ नि, यस्तै तरिकाले गरे। तर यहाँ गएर एक्टिभ यो चेक गर्दाखेरि चाहिँ डिस्प्ले हुने नदिउने त्यसरी एउटा कन्डिसन पनि लागेको छ। फेरि ब्याक गएँ, ब्याक गइसकेपछि यहाँ गएर फुटर एरियामा कपिराइटको एरिया अब कतिवटा सेक्सन गर्ने त यसरी। जे अघि मैले गरेको छु त्यही नै पार्टहरू यहाँ आएको छ, त्यही नै पार्ट आएको, त्यही नै पार्ट हालेको छ। मैले अझै म्यानेज वेमा के गरेँ भन्दा चाहिँ प्यानलको कुराहरू पनि हाल्दै थिएँ। यसले चाहिँ अब सेक्सन मात्रै गरेको छ। अनि यसकै गएर कोड हेर्नुहुन्छ भने जस्तै यो साजन होइन, अब यो साजन होइन, यो पार्टी यो पार्टमा जानुहुन्छ हाम्रो यहाँ गएर फ्रन्ट पेज। जस्तै मैले हिजो के भनेको थिएँ, हाम्रो होम पेज एक्टिभेट गर्नको लागि चाहिँ एउटा टेम्प्लेट नेम गरेर गर्न पनि सकिन्छ, वा फ्रन्ट ड्यास पेज भनेर पनि गर्न सकिन्छ। अस्तिको क्लासमा मैले भनेको थिएँ। त्यसमा गइसकेपछि यहाँ गएर गेट थेम मोड यसरी। अनि यहाँ गएर चाहिँ अब यो फोर लुपमा लागेको छ। अब त्यो स्लाइडरको पार्टलाई चाहिँ यसरी गरेको छ। यी आर्गुमेन्ट पास गरेको छ, पेज पोस्ट कति गरेर 3 गर्ने भनेको छ। अनि पोस्ट टाइप के छ, पेज छ हो, यसरी यो डिफाइन गरेको छ। WP यहाँ गएर क्युरी भनेर लागेको छ हो। यही पार्ट हामीले यहाँ गएर कहाँ लाएको थियौँ भने चाहिँ यहाँ स्क्रोल गर्छौँ, यो पार्टमा लागेको थियौँ, यस्तै यो पार्टमा लागेको थियौँ।
त्यही कुरा यहाँ गएर गरेछ यसरी यहाँ गएर स्क्रोल गर्छु यहाँ गएर यहाँ क्युरी लाग्छ ह्याभ पोस्ट फलानु फलानु सर्ट डिस्क्रिप्सनको लागि पर्मालिङ्कको लागि यो पार्टहरू गरेछ यसरी यसरी यो पार्टहरू गरेछ जस्तै अब अहिलेको पेजमा चाहिँ त्यहाँ गएर चाहिँ तपाईले के भन्नुहुन्छ भने सर त्यहाँ त एउटा पेजको लिस्टिङहरु पनि अप्सन थियो भन्नुहुन्छ त्यो लिस्टिङ गर्नको लागि पनि अप्सनहरु छ जस्तै फर एक्जाम्पल मैले आफ्नै थीम एक्टिभ गरेँ फेरि यहाँ गएर मेरो आफ्नै थीम एक्टिभ गर्छु सर मेरो यो थीम एक्टिभ गरे यहाँ गएर रिफ्रेश गर्नुहुन्छ नि मेरै पार्टहरु आउँछ मेरै पार्ट आछ लुकेट चेन्ज गरिदियो यसमा गइसकेपछि के चाहिएको छ भने चाहिँ मलाई यहाँ गएर चाहिँ कुनै एउटा जस्तै यसमा जान्छु कस्टमाइजरमा गएर क्लिक गर्छु यो कस्टमाइजरमा क्लिक गरिसकेपछि जस्तै यो थीम सेटिङ भन्ने छ नि थीम सेटिङमा यहाँ गएर होम पेज भन्ने चाहिएको छ वा यहाँ गएर चाहिँ सर्भिसेस पेज भनेर चाहिएको छ यहाँ हो सर्भिसेस पेज चाहिएको छ भने त्यो भने त हाम्रो के भन्दा चाहिँ यस्तै एड सेक्सन भने जस्तै भयो नि त हो एड सेक्सन भन्ने लिन्छु कपी गरेँ र मैले यो पार्ट चाहिँ यहाँ गएर युज गर्छु यहाँ गएर युज गर्छु है यसमा चाहिँ अब के चाहिएको छ भने चाहिँ सर्भिसेस सेक्सन भनेर SERVICES सर्भिसेस सेक्सन सर्भिसेस सेक्सन त्यसपछि यहाँ गएर SERVICES सर्भिसेस सेक्सन प्यानल त्यही प्यानल भित्र बस्छस् यो पार्ट लिइसकेपछि अब तपाईलाई के चाहिएको छ भने सेक्सन त गर्नुभयो सेटिङ र कन्ट्रोल चाहिएको छ नि हो यस्तै सेटिङ र कन्ट्रोल चाहिएको छ यस्तै सेटिङ र कन्ट्रोल चाहिएको छ ए पार्ट लिनुहुन्छ ए पार्ट लिइसकेपछि ए पार्टमा युज गर्नुहुन्छ यसमा के छ सेक्सनको नाम के छ सेक्सनको नाम अब यो सेक्सनको नाम यसमा के हाल्ने त यसमा के सर्भिसेस पेज भनिदिनु त अब सर्भिसेस पेजको कहाँ दिएको हुन्छ है कहाँ दिएको हुन्छ कोडहरु कहाँ के छ भनेर चाहिँ कसरी हेर्ने भने चाहिँ सिम्पल एउटा ड्रप डाउन भनेर हाल्दिने बित्तिकै त्यो पेजको कुराहरु आउँछ त्यो कहाँ हुन्छ भन्दा तपाईको यसमै गएर यसकै यहाँ गएर डकुमेन्टेसन यही डकुमेन्टेसनमा हेर्न सक्नुहुन्छ यही डकुमेन्टेसनमा हेर्न सक्नुहुन्छ यसकै यहाँ गएर डकुमेन्टेसनमा दिएको छ कहाँ छ पेज अन्डरस्कोर ल जस्तै फर एक्जाम्पल मैले कस्टमाइजर रेजिस्टरमा क्लिक गरेँ यसमा जान्छु ए पार्ट छ यहाँ गएर हेर्नुस् सेक्सन भने दिएको छ सेटिङ भने दिएको छ कन्ट्रोल भने दिएको छ रेडियो बक्सको लागि फेरि यहाँ गएर सेक्सन कन्ट्रोल सेटिङ भने दिएको छ चेक बक्सको लागि यसरी चेक बक्सको लागि दिएको छ फेरि यहाँ स्क्रोल गर्छु मलाई के चाहिन्छ इमेजको लागि चाहिन्छ नि इमेजको लागि यहाँ यसरी कोडहरु दिएको छ फाइल अपलोडको लागि फाइल अपलोडलाई मलाई कलर पिकर चाहिन्छ नि कलर पिकको लागि दिएको छ पेज ड्रप डाउन पेजको लागि चाहिएको छ भने यस्तै यहाँ सेटिङ अनि कन्ट्रोल मलाई ल ए सेटिङ र कन्ट्रोल चाहिएको छ नि ए सेटिङ कन्ट्रोल लिन्छु कहाँ गएर युज गर्नुपर्छ नि सेटिङ र कन्ट्रोल भने यहाँ यो पार्टमा गएर युज गर्छु यति पार्टमा पेस्ट सेक्सनको नाम के छ सेक्सनको नाम यो छ भने सेक्सनको नाम यो सेक्सनको नाम ड्रप डाउन अनि यो टाइपमा चाहिँ के छ भने त्यहाँ इनपुट भनेर चाहिँ हामी टेक्स्ट भने गरेका थियौँ भने यहाँ गएर ड्रप डाउन पेज भनेर दिनु पर्यो यदि ड्रप डाउन पेज गर्ने बित्तिकै तपाईँको के आउँछ भने चाहिँ अब मैले यहाँ गएर रिफ्रेश गर्छु यो पार्टमा गएँ यहाँ गएर रिफ्रेश गर्छु यहाँ गएर रिफ्रेश गर्छु दुईटा अप्सन आउँछ यसमा यो थीम सेटिङमा गएर क्लिक गर्छु सोशल सेटिङ भने अघिको हाम्रो गरेको पार्ट भयो भने यहाँ गएर क्लिक गर्छु भने यहाँ गएर ड्रप डाउन पेज आयो अनि अब यो ड्रप डाउन पेजलाई कहाँ गएर के गरी प्रिन्ट गर्ने भनेर चाहिँ त्यसरी गर्न सकिन्छ यहाँ गएर यो यहाँ गएर चाहिँ अब कहाँ के प्रिन्ट गर्ने त फ्रन्ट इन्डमा गएर कहाँ के प्रिन्ट गर्ने भनेर त्यस्तै तपाईको त्यो क्याटेगोरीको पार्टहरुलाई पनि ल्याउन सकिन्छ क्याटेगोरीको पोस्टहरु पनि डिस्प्ले गराउन सकिन्छ त्यो क्याटेगोरीको पोस्टहरु डिस्प्ले गराउनको लागि चाहिँ के छ भन्दा त्यो क्याटेगोरी तान्नको लागि गेट अन्डरस्कोर यहाँ गएर क्याटेगोरी भन्ने हुन्छ के यसरी CATEGO RIES समथिङ यस्तै के हुन्छ ल यस्तै ल यो गेट क्याटेगोरी भनेर फंक्सन हुन्छ यसरी हो यो गेट क्याटेगोरीमा चाहिँ अब के लाउनु पर्यो भने चाहिँ हामीले एउटा एरे बनाउनु पर्यो एरे बनाइसकेपछि अब प्रत्येकलाई फर इच लुप लाएर चाहिँ फेच गर्नु पर्यो जस्तै फर एक्जाम्पल यसमा पनि सायद त्यही गरेको छ कि फर इच लुप फेच गरेको छ हो यस्तो पार्ट गरेर चाहिँ हामीले त्यो क्याटेगोरीको लिस्ट आउटहरु पनि ल्याउन सक्छौं यसरी चाहिँ हाम्रो के छ भन्दा चाहिँ यो पार्ट गर्यौं है अब अलिकति फरक कुरा चाहिएको छ अलिकति फरक कुरा के चाहिएको छ भने जस्तै होम पेज भयो यो पार्ट है ठीक छ यहाँ गएर यो पार्ट लिए यो एबाउट अस पार्ट यो भयो स्याम्पल पार्ट यो भयो यो पार्ट कन्ट्याक्ट असको पार्ट यो भयो भोलि मलाई यहाँ गएर चाहिँ केही अर्कै पार्ट चाहिएको छ जस्तै यहाँ गएर टिम मेम्बर भन्ने चाहिएको छ अब टिम भन्ने चाहिएको छ यसमा अब टिम भन्ने चाहिएको छ भने मैले यहाँ गएर एउटा कुनै नयाँ पेज लिन्छु यसरी
अब अझै इजी बनाइदियो कि अझै इजी, अब डिजाइनिङ गर्न झन् इजी बनाइदियो। हामी कुनै एउटा एडिटर युज गर्छौँ, टेक्स्ट एडिटरहरू युज गर्छौँ, झन् इजी बनाइदिन्छ। त्यो त नन टेक्निकल, यो त अब हिजो आज हामीले जे गर्यौँ सबै कोडिङ पार्ट गरेको थियो नि, अब यो कोडिङ पार्ट नगरिकन छोएर पनि गर्न सकिन्छ। जस्तै मैले यहाँ गएर चाहिँ आवर टिम भनेको छु, टिम भनेको छु, अब टिम गरेँ र मैले यहाँ गएर पब्लिस गरिदिन्छु, पब्लिस गरेँ यसरी। भनेपछि पब्लिस गरिसकेपछि यो टिमलाई चाहिँ म उता मेनुमा एड गर्छु भने यो पार्टमा गएँ, यहाँ गएर मेनुमा गएर क्लिक गर्छु यसरी, यो आवर टिम भन्ने लिएँ र यहाँ गएर एड भनेको गर्छु यसरी है। यो एड गरिसकेपछि आवर टिम लिएँ र सेभ गर्छु यसरी, सेभ। यो सेभ गरिसकेपछि यही कुरालाई चाहिँ मैले यहाँ गएर रिफ्रेस गर्छु, अहिले मेरो के छ आवर टिम भन्ने आएको छ यसरी हो। अब यो आवर टिमलाई केही पार्टहरू युनिक डिजाइनहरू यताउति गर्नुपर्ने छन्, कलरदेखि लिएर सबै कुराहरू म्यानेज गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ हामीले अब कुनै एउटा एडिटरहरू युज गर्न सक्छौँ। जस्तै यो वर्डप्रेसले दिएको कुराहरू एडिटरहरू छन्। जस्तै यसमा गएँ, नयाँ एउटा प्लगइन एड गर्छौँ, एलिमेन्टर भनेर छ एउटा, वा भिजुअल स्टुडियो टन्नै छन् त्यस्तो पार्टहरू। जस्तो मैले यसमै गएँ, यहाँ गएर चाहिँ एडिटर, EDITOR एडिटर भनिदिन्छु चाहिँ है। अब यहाँ गएर एडिटर लिँदाखेरि चाहिँ यहाँ गएर हेर्नुहोस्, जस्तै एलिमेन्टर, पेज बिल्डरको कुराहरू है। जस्तै एडिटर भन्दा पनि पेज बिल्डर भनेर चाहिँ त्यसलाई प्रोनाउन्सिएसन गरौँ, सजिलो हुन्छ। कतै कतै त यो पेज बिल्डरले पनि साइट बनाइन्छ, कोडिङको पार्ट केही छुँदै पनि छुँदैन उनीहरूले। हेर्नुहोस् त 5 मिलियन मान्छेले युज गरेका छन् यस्तो, यो प्लगइन एकदम राम्रो प्लगइन, टन्नै धेरै युजहरू गरेछन् यस्तो। अब कसैले युज गर्छन्, कसैले अब यो पेजको रूपमा मात्र युज गर्छन्, कसैले स्लाइडै बनाउँदाखेरि पनि युज गर्छन् यस्तो। जस्तै मैले यहाँ गएर इन्स्टल गर्छु, एकदम सजिलो बनाइदिन्छ कि यसले चाहिँ हाम्रो ड्र्याग एन्ड ड्रपको कुराहरू हुन्छ। कलर अप्सनहरू चेन्ज गर्नु पर्यो, सबै मोडिफाईहरू गर्नुपर्ने, क्लाइन्टले आफैले अलिकति टेक्निकल आइडिया छ भने चाहिँ यहीँ गएर मजाले साइडहरू बनाइदिन सक्छ। यस्तो राम्रो यहाँ गएर चाहिँ पेज बिल्डर भनेर दिएको छ एउटा। मैले यो इन्स्टल गर्छु, सजिलो छ, हेरौँ के हुन्छ। अब यो पनि पेड र फ्री भर्जन छ। फ्री भर्जनमा कम सर्भिसेस छ भने पेड भर्जनमा चाहिँ टोटल्ली धेरै कुरा, एडभान्स कुराहरू पनि दिएको छ यसमा। कस्तो टाइम लाग्यो, ठिकै छ। यसलाई के गर्न सकिन्छ भने इन्स्टल भयो, यहाँ गएर एक्टिभ गर्छु। यो एक्टिभ गरिसकेपछि तपाईँको यहाँ गएर चाहिँ एलिमेन्टर भनेर चाहिँ यहाँ गएर आउँछ यो पार्ट आइसकेपछि अब कुन पेजहरूलाई कसलाई चलाउन दिने भनेर चाहिँ यहाँ गएर यसरी टुलमा यताउति गएर चाहिँ सेटिङमा गएर क्लिक गर्ने, रोलमा गएर क्लिक गर्ने, यसरी गरेर पनि चेन्ज गर्न पाइन्छ यताउति। जस्तै पोस्ट र पेज अहिले कुनमा चेन्ज गर्न दिने, पोस्ट र पेजमा चेन्ज गर्न दिने भनेर दिएको छु। जस्तै मैले पेजमा गएँ, अघिको के थियो भन्दाखेरि एबाउट आवर टिम भनेको पेज थियो, मैले भर्खर बनाएको आवर टिम। यहाँ गएर एडिटमा क्लिक गर्छु यसरी। हेर्नुहोस्, एडिटमा क्लिक गर्दा हिजो अस्ति नै हामीले युज गरेको थियो नर्मल टेक्स्ट एडिटर यहाँ छ, तर यसको माथि जानुहुन्छ र अब यहाँ एलिमेन्टर भनेर आउँछ। एलिमेन्टर भनेर आइसकेपछि यसमा गएर क्लिक गर्नुहुन्छ, अब यो एलिमेन्टरको उसमा गएर खुल्छ, यसरी एलिमेन्टरको पार्टमा गएर खुल्छ। र यसमा गइसकेपछि तपाईँलाई के चाहिएको छ, कसो चाहिएको छ, सबै ड्र्याग एन्ड ड्रपको एउटा अप्सनहरू हुन्छ। जस्तै फर इक्जाम्पल मलाई के चाहिएको छ भने चाहिँ यो पार्टमा चाहिँ पहिले त यहाँ गएर एउटा सर्ट डिस्क्रिप्सन चाहिएको छ। सर्ट डिस्क्रिप्सन चाहिएको छ भने मैले यही पार्ट लिन्छु, यहाँ गएर यसरी ड्र्याग गरेको छु। अझै यो पार्ट यसरी ड्र्याग गर्नुभन्दा यसलाई क्लोज गर्छु, यसलाई पनि 2 भाग लाउनु पर्ने छ। 2 भाग लाउनु पर्ने चाहिँ यहाँ गएर क्लिक गर्नुहुन्छ यसरी। कति भाग लाग्ने, 2 भाग, 3 भाग, 4 भाग, कति लाउने यसरी। जस्तै मलाई 2 भाग लाउनु, 2टा भाग लाउनु पर्छ, 2टा भाग लाएँ यसरी। 2टा भाग लाएँ, 2टा भाग लाइसकेपछि यहाँ गएर क्लिक गर्छु यसरी। यहाँ गएर क्लिक गर्छु, यसमा के चाहिएको छ त। ल अब मलाई यो आवर टिममा चाहिँ के चाहिएको छ भने चाहिँ यहाँ गएर चाहिँ केही टेक्स्टहरू कन्टेन्टहरू हाल्नुपर्ने छ भने यहाँ गएर क्लिक गर्छु यसरी। यो क्लिक गर्ने बित्तिकै अब यहाँ गएर हामी टेक्स्ट एडिटरहरू यसरी युज गर्न सक्छौँ। यसमा मलाई के कन्टेन्ट चाहिएको छ सबै। भोलि यसको कलर पनि डिजाइनिङ बनाउनुहुन्छ, यसलाई कालो कलर चाहिएको छ, यसलाई कालो कलर चाहिएको छ भने यहाँ गएर स्टाइलमा गएर क्लिक गर्नुहुन्छ। अब तपाईँलाई टेक्स्ट कलर चाहिएको छ कि टोटल डिभिजनको कलर चाहिँ कालो चाहिएको छ, मार्जिन प्याड कलर है, यहाँ गएर क्लिक गर्नुहुन्छ, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर यो पार्ट लिनुहुन्छ। कस्तो के राख्ने त, नर्मलमा ब्याकग्राउन्ड कलर यो पार्ट लिनुहुन्छ, कलर के राख्ने त, ल कलर मलाई यहाँ गएर यो यस्तो कालो चाहिएको छ, यसरी कालो।
अनि यो पार्ट लिइसकेपछि ल ए पार्टमा जान्छु यहाँ स्टाइलमा गएर क्लिक गर्छु यसको कलर के चाहिन्छ टेक्स्ट कलर चाहिँ मलाई यहाँ सेतो कलर चाहिन्छ सेतो कलर यसमा ग्यापिङ केही दिनुपर्ने छ ए पार्टमा गएँ यहाँ गएर चाहिँ यो एडभान्समा जान्छु त्यसपछि यहाँ गएर प्याडिङको कन्सेप्ट यसमा प्याडिङको कन्सेप्ट यहाँ गएर 20 भनेर दिन्छु 20 ग्याप आयो यति पार्ट लिन्छु र सेभ गरेँ यसरी यो सेभ गरिसकेपछि फेरि मैले के गर्छु यहाँ गएर आवर टिममा गएर क्लिक गर्छु यसरी हेर्नुस् यो पार्ट आयो अब यो नन टेक्निकलले पनि डिजाइन गर्न सक्छ क्या यो पार्टहरु चाहिँ हाम्रो नन टेक्निकल मान्छेले पनि यसरी डिजाइन गर्न सक्छ अझै के चाहिन्छ यहाँ गएर सेम त्यही पार्ट चाहिन्छ भने यसलाई मैले राइट माउस क्लिक गर्छु यहाँ गएर डुप्लिकेट छ यसरी यो डुप्लिकेट लिए मैले यहाँ गएर यसरी ड्र्याग गर्छु यसरी यो ड्र्याग गर्छु र अपरेट गर्छु यसरी अपरेट गरिसकेपछि त्यसपछि गएर रिफ्रेश गर्छु यहाँ गएर यस्तो पार्ट आयो भोलि यहाँ गएर चाहिँ दुईटा फोटो चाहिएको छ दुईटा मान्छेको फोटो चाहिएको छ उसको भने यो पार्ट यहाँ एलिमेन्टरमा क्लिक गर्नुहुन्छ फेरि यहाँ गएर क्लिक गर्नुहुन्छ कति बाइ कति चाहिन्छ 2 बाइ 2 चाहिएको छ 2 बाइ 2 यसरी फेरि यहाँ गएर क्लिक गर्नुहुन्छ इमेज चाहिएको छ भिडियो चाहिएको छ गुगल म्याप चाहिएको छ यहाँ कति अप्सन छ यो चाहिँ प्रो भर्जन यो लक भन्ने चाहिँ प्रो भर्जनको कुराहरू हो फ्री भर्जनहरुमा चाहिँ यहाँ माथिको भर्जनहरुमा चाहिँ यसमै जानुहुन्छ इमेज चाहिएको छ नि इमेज यहाँ इमेज यो इमेज लिनुहुन्छ यहाँ गएर ड्र्याग गर्नु यसरी चुज गर्नुहुन्छ कुन इमेज चाहिएको छ ल कुन इमेज चाहिएको छ नि ल अहिले मलाई यो इमेज चाहिएको छ यो इमेज भन्दा यो इमेज चाहिएको छ एउटा यो इमेज कुनै ल यो इमेज दिन्छु ल यो इमेज दिएको छु इन्सर्ट गर्छु यसरी यसको फेरि यहाँ गएर अर्को त्यस्तै खालको इमेज चाहिएको छ नि ल त्यही इमेज लिन्छु यहाँ गएर क्लिक गर्छु फेरि अब त्यही इमेज चाहिएको छ वा अर्को इमेज चाहिएको छ ल अहिले मैले त्यही इमेज लिएको छु इन्सर्ट गरेँ यसरी र अपडेट गर्छु नि अपडेट गरेँ त्यसपछि गएर रिफ्रेश गर्नुहुन्छ यहाँ गएर यसरी आएको चाहिँ फेरि तल गएपछि फुल पार्टमा चाहिँ मलाई अर्कै केही चाहिएको छ यहाँ गएर भनेपछि यो पार्ट लिनुहुन्छ फुल पार्ट चाहिएको छ नि यहाँ गएर फुल पार्ट यसरी फुल पार्ट लिइसकेपछि यहाँ गएर फेरि क्लिक गर्नुहुन्छ अब हामीले के राख्ने बटन राख्ने कि अब यहाँ गएर आइकनहरु राख्ने कि गुगल के चाहिएको छ जस्तै मैले यो पार्ट लिन्छु आइकन युज गर्नुपर्छ ल यहाँ गएर आइकन युज गर्छु यो आइकन लिए यसमा गएर क्लिक गर्नुहुन्छ कस्तो आइकन चाहिएको छ त ल मलाई यो आइकन चाहिन्छ नि यो आइकन लिन्छु इन्सर्ट गर्छु यसरी इन्सर्ट गर्छु अब यसको कलर ब्याकग्राउन्ड सबै यहाँ गएर डिफाइन गर्न सकिन्छ यो पार्ट लिनुहुन्छ र अपडेट गर्नु यसरी अपडेट गर्नुभयो यहाँ गएर रिफ्रेश गर्नुहुन्छ ओके अब त्यो आइकन यसरी आएको छ है यो पेजमा मात्रै होइन के जस्तै स्याम्पल पेजमा गएर क्लिक गर्नुहुन्छ वा कन्ट्याक्ट पेजमा क्लिक गर्नुहुन्छ जुन पेजमा पनि हामीले जे पनि गर्न सक्छौँ अब फेरि क्वेशन आउला सर यो त स्याम्पल पेज त हामीले नर्मल एउटा टेक्स्ट एडिटरबाट गरेका थियौँ अब यहाँ गएर युज गर्दा के हुन्छ भनेपछि यहाँ एडिटमा गएर क्लिक गर्छु यसरी यसमा गएर क्लिक गरिसकेपछि फेरि मैले यहाँ गएर माथि गएर यो पार्ट क्लिक गरिरहेछु यो पार्ट क्लिक गरिसकेपछि के आउँछ त ल यसमा माथि टेक्स्ट आएको छ त्यसपछि यहाँ तल गएर अब के हाल्ने त मलाई यसमा ग्यालरी चाहिएको छ भने फुल साइज चाहिएको छ फुल साइज लिन्छु फुल साइज लिए यहाँ गएर ग्यालरी चाहिएको छ नि यहाँ गएर यो बक्सलाई क्लिक गर्छु त्यसपछि अब यहाँ गएर स्क्रोल गरेर चाहिँ अब ग्यालरीको पार्टहरु कहाँ छ त यहाँ गएर ग्यालरी चाहिएको छ नि जीए ग्यालरी छ बेसिक ग्यालरी अब एडभान्स ग्यालरी कस्तो ग्यालरी लिएर यो ग्यालरी चाहिएको छ नि यहाँ गएर ड्र्याग गर्छु यो पार्ट लिनुहुन्छ यो पार्ट लिइसकेपछि यो इमेज यसरी मैले 2-3 वटा इमेज लिएको छु र क्रिएट गर्छु क्याप्सन के राख्ने त यसको क्याप्सन के राख्ने यसरी पनि राख्न सकिन्छ यो पार्ट लिनुहुन्छ र इन्सर्ट गर्नुहुन्छ ग्यालरी आयो यो ग्यालरी आइसकेपछि अब यसलाई क्लिक गर्दा के गर्ने त जस्तै थम्बनेल कति बाइ कतिको साइज लिने त ल यति बाइ यतिको साइज लिने कि अब यहाँ गएर 150 बाइ 150 के लिने कि लिंक कहाँ जाने त एट्याचमेन्टमा गर्ने कि ननमा गर्ने कि केमा गर्ने यसरी लाइट बक्स भनेपछि युज गर्ने कि नगर्ने युएस युज गर्ने रे यो पार्ट लिनुहुन्छ त्यसपछि यहाँ गएर अपडेट गर्नुहुन्छ यसरी हेर्नुस् यो अपडेट गरिसकेपछि यसमा ब्याक जानुहुन्छ यहाँ गएर भ्यू पेज भन्ने छ भ्यू पेजमा क्लिक गर्छु यहाँ गएर स्याम्पल पेजमा यो पार्ट आयो यहाँ गएर क्लिक गर्नुहुन्छ अब ए पार्ट तपाईलाई हाम्रो भनौं न कुनै एउटा कसै अब यहाँ यति जना हुनुहुन्छ पार्टिसिपेट हुन्छ कोही न कोही त अब हाम्रो डेभलपर हुनुहुन्छ अब जस्तै पाइथन होस् वा अरु केही थोकमा हुनुहुन्छ पीएचपी हुन्छ वा लाराबेलमै केही काम गर्दै हुनुहुन्छ भने पनि उहाँहरुले आफैले इभ्यालुएसन गर्न सक्नुभयो भने कति सजिलो भयो यो पार्टहरु
एउटा त्यो एडिटरले क्लाइन्टलाई कति सजिलो तरिकाले कन्टेन्ट म्यानेजमेन्ट गर्न दिइरहेको छ यसरी। तर यही कुरा तपाईँले अब उता हाम्रो अब लाराभेलमा युज गर्नुपर्दा अब त्यहाँ गएर कति थोक कोडिङहरू गर्नु पर्यो। तर यहाँ अब नन टेक्निकल पर्सनले पनि जस्तो सुकै पनि साइडहरू चाहिँ लुकै फरक पार्ने साइडहरू पनि उसले मजाले गरिदिन्छ। अब यस्तो गर्नुपर्दा लाइट बक्सहरू युज गर्नुपर्ने थियो जेगिरीको। अब अझै यसमा गइसकेपछि अझै यहाँ गएर कस्टमाइजेसनको कुराहरू अझै यहाँ गएर चाहिँ कति साइज चाहिएको छ के चाहिएको छ सबै थोक गर्न सकिन्छ। यसमै गएँ फेरि यहाँ गएर अर्को पार्ट चाहिएको छ। ल अर्को पार्टमा चाहिँ यहाँ गएर चाहिँ मलाई यो बक्स चाहिएको छ। यो बक्समा क्लिक गरेँ, यहाँ गएर क्लिक गर्छु। यहाँ गएर क्लिक गरिसकेपछि अब मलाई के चाहिएको छ भने फेरि यहाँ गएर बटमको पार्ट अब के चाहिएको छ सबै यहाँ गएर चाहिँ यसरी 1 by 1 गरेर चाहिँ जेनरल इमेज बक्स रे त्यसपछि यो क्यारेजरको आइकन लिस्टिङको आइकन यो सबै यो पार्ट छ। त्यति माथि होइन, यहाँ तल पनि छ सोसल आइकन साउन्डको आइकन सर्टकटको एचटीएमएल साइड बार रिड मोर अझै यहाँ गएर क्लिक गर्नु छ। साइडकै पार्टहरू पनि दिइरहेको छ ड्रप डाउन मेनुको कुराहरू पेजको कुराहरू फ्रन्ट एन्डको कुराहरू सबै यहाँ गएर उकमर्सको त्यसपछि वर्डप्रेस ल यहाँ गएर क्लिक गर्छु कन्टेन्टको कुरा है। यहाँ गएर सबै यसरी यो टेस्टिमोनियल कुरा है। टेस्टिमोनियलमा यहाँ गएर मैले यो पार्टमा ड्र्याग गर्छु यसरी यो पार्टमा ड्र्याग गरेँ। अब यही पार्टले यहाँ गएर अपडेट गर्छु। अपडेट गर्ने बित्तिकै तपाईँको यो पार्टमा गएर रिफ्रेस गर्नुहोस् यहाँ गएर टेस्टिमोनियलको पार्टहरू आयो। एउटा व्यक्तिले भने त्यसपछि उसको इमेज अनि त्यसपछि यहाँ गएर उसको टाइटल र उसको डेस्टिनेसन यहाँ कुन कम्पनीको नाम वा समथिङ केही। फेरि यहाँ गएर त्यही पार्ट चाहिएको छ, यहाँ गएर त्यही पार्ट चाहिएको छ भने वा यसलाई पनि यहाँ गएर अब स्टाइलिङ गर्न सकिन्छ। यो पार्टले यहाँ गएर कलर के गर्ने कस्तो गर्ने टाइटल के राख्ने इमेज के राख्ने। फेरि यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गर्छु एउटा त यो टेस्टिमोनियलको पार्ट भयो। फेरि यहाँ गएर ब्याक जान्छु अरू कति टन्नै अप्सन छ। यहाँ गएर जस्तै स्लाइडरको पार्ट चाहिएको छ, स्लाइडरको पार्ट चाहिएको छ भने ट्याबको कुरा चाहिएको छ यो ट्याब लिन्छु। यो ट्याब लिएको छु यहाँ गएर ड्र्याग गर्छु ट्याब 1 ट्याब 2 यहाँ गएर के राख्नु पर्छ। यहाँ गएर चाहिँ ल मैले यो पार्टमा गएँ। यो पार्टमा चाहिँ एबाउट मी रे यसरी यो पार्ट लिन्छु। यहाँ गएर क्लिक गर्छु, यहाँ क्लिक गरिसकेपछि यो पार्ट क्लिक अपडेट गर्नुहुन्छ ट्याब भयो है। ट्याब भइसकेपछि यहाँ सेकेन्ड ट्याबमै यसमा चाहिँ सेकेन्ड ट्याबमा चाहिँ यो डबल क्लिक गर्नुहुन्छ। यसमा चाहिँ मिसन MISSI हो मिसनको पार्ट लिनुहुन्छ र सेभ गर्नु यसरी हो। अब यो पार्ट लिनुहुन्छ त्यसपछि यहाँ गएर रिफ्रेस गर्नुहुन्छ। यहाँ गएर रिफ्रेस गर्नुहुन्छ कन्टेन्ट यसरी फरक आइरहेछ। एउटै कन्टेन्ट भएको कारण चाहिँ त्यस्तो देखियो है। फेरि यहाँ गएर मैले यसमा जान्छु, यसमा गएर चाहिँ एउटा कुनै नाम दिन्छु साजन भनेर दिएको छु र यहाँ गएर अपडेट गर्छु यसरी यो अपडेट गरेँ त्यसपछि गएर रिफ्रेस गर्छु। मिसनमा जानु चाहिँ साजन भने चाहिँ एबाउटमा छैन। यसलाई डिजाइनिङ चेन्ज गर्नुपर्ने छ त्यो डिजाइनिङ पनि चेन्ज गर्न सकिन्छ। अब यो ट्याबहरू जहाँ पनि हामीले जे पनि फिलअप गर्न सक्यौँ नि त यो पार्टहरूले यसरी है हो। यस्तै कुराहरू चाहिँ वर्डप्रेसमा के छ भने यो फिचर्सहरू भने कन्टेन्ट म्यानेजमेन्ट इजिली वे तरिकाले गर्न सकिन्छ। अब कम्युनिटी धेरै ठुलो भएको कारण चाहिँ प्लगइनहरू डेभलप गर्न पनि धेरै कुराहरू धेरै मान्छेहरू इन्भल्भ छन् यस्तोमा चाहिँ। अनि पेड फ्री टन्नै कुराहरू छन् यस्तो। भोलि यहाँ गएर फुटर पार्टलाई पनि तपाईँले त्यही कस्टमाइजर तरिकाले गर्न सक्नुहुन्छ। जस्तै अब यो टोटल साइड हेर्नुहोस् टोटल डाइनामिक जस्तो भएको छ। जस्तै यो स्लाइडरको पार्टहरूलाई पनि हामीले हाल्ने हटाउने त्यो पनि त्यो अब अहिलेकै पार्टहरूमा अहिलेकै एडिटर युज गरेर गर्न सक्छौँ टोटली। जस्तै यो पार्ट पनि एडिट गर्न सक्यौँ, यो पार्ट पनि सबै एडिट गर्न सक्यौँ। त्यसपछि यो पार्टहरू मेनु पार्ट पनि तल माथि गर्न सक्यौँ, यो पार्ट पनि टोटली एडिट गर्न सक्यौँ। यो स्लाइडरको पार्ट कन्टेन्टको पार्टहरू यो पनि एडिट गर्न सक्यौँ, यो पार्ट पनि एडिट गर्न सक्यौँ। फुटरको पार्ट एउटा फुटरको पार्ट चाहिँ हामीले कन्स्ट्यान्ट मात्र राखेको हो त्यो पनि अब गर्न सकिन्छ। इनर पार्ट भित्र गएँ एबाउट अस भित्र गएँ एबाउट अस भित्र पनि यो टोटली कन्टेन्ट आफैले क्लाइन्टले एडिट गर्न सक्यो। यो पार्ट पनि आफैले उसले एडिट गर्न सक्यो। आवर टिममा गयो आवर टिमको पार्ट पनि मजाले एडिट गर्न सक्छ। जे पनि ओभरअल सबै यो ओभरअल हाम्रो चाहिँ के भन्छ भने सबै डाइनामिक भएको छ। ग्यालरीको पार्ट यसरी ग्यालरीको पार्ट एफएक्यूको पार्टलाई चाहिँ यसरी नि डिजाइन गर्न सकिन्छ। अझै त्यहाँ कति धेरै कुराहरू छन्। यहाँ मैले अहिले स्किप मात्रै गरेँ यो पार्टहरू चाहिँ है। यसरी पनि हामीले यो साइडहरू चाहिँ मजाले गर्न सक्छौँ, यो पार्टहरू चाहिँ मजाले गर्न सक्छौँ। ठिक छ ल, यो एउटा नर्मल एउटा साइड यसरी बन्यो है। अब यसलाई रिस्पोन्सिभको केस हेरौँ है। रिस्पोन्सिभको केस हेर्नु पर्दाखेरि चाहिँ फर्स्ट काम चाहिँ के छ भन्दाखेरि चाहिँ जुन पनि ब्राउजरमा सपोर्ट हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो भ्यू पोर्टको कुराहरू हाल्नुपर्छ
है। अब भ्युपोर्टको कुराहरू कहाँ गएर हाल्नु पर्यो भने चाहिँ पहिले हेडर डट पिएचपी है, हेडर डट पिएचपीको ए माथिको पार्टमा गएर हाल्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल मैले यसमै गएँ भ्युपोर्ट भन्ने गर्छु, VIEW पोर्ट एचटिएमएल भन्ने गर्छु है। भ्युपोर्टमा चाहिँ के छ भन्दा चाहिँ W3 स्कुलकै पार्ट लिउँ, यसमै गइसकेपछि के छ भन्दा चाहिँ यसमा हेर्नुहोस् नेम भनेको छ, भ्युपोर्ट छ, कन्टेन्ट छ, डिभाइस विथ भनेर छ यसरी है। डिभाइस विथ भनेर चाहिँ डिभाइस सानो ठुलो हुने रिस्पोन्सिभ भन्ने के त्यही त हो नि। डिभाइस हाम्रो स्क्रिनको अनुसार हाम्रो डिभाइस अनुसार विथहरू चाहिँ चेन्जेबल हुनु पर्यो त्यो पार्टहरू। र यहाँ के छ भन्दा रिस्पोन्सिभ हुनुको लागि चाहिँ तपाईँको रिस्पोन्सिभ हुनुको लागि जहिले पनि 1 चाहिन्छ। यो चाहिँ अब यो डिजाइनिङको केसहरू हो। र मैले यो पार्ट लिन्छु र मानौँ मैले यसलाई क्लोज गरेँ है। यो पार्ट लिइसकेपछि ए पार्टमा जान्छु, यहाँ गएर पेस्ट गर्छु यसरी। यो पेस्ट गरिसकेपछि मलाई के चाहिएको छ भने चाहिँ अब यो स्टाइल डट सिएसएसमा स्टाइल डट सिएसएसमा गएँ, यो पार्टमा @media भन्ने गर्छु, मिडिया भन्ने गर्छु। यहाँ गएर म्याक्स विथ कति हुन्छ 480 px हुँदा 480 px भने चाहिँ मोबाइल डिभाइसको लागि भनेपछि अब ट्याब्लेट अरूको लागि चाहिएको छ। ल पहिले यसलाई गएर डिफाइन गर्छु अनि अरूलाई डिफाइन गर्छु। यसमा गइसकेपछि पहिलो सुरुमा त मैले यहाँ गएर के गर्छु, कन्टेनरको केसहरू गरेको छु, कन्टेनरको केस है। अब यो कन्टेनरको केसहरू गर्नुपर्ने छ नि, कन्टेनरको डट कन्टेनरको यहाँ गएर विथ के गर्छु भन्दा चाहिँ यहाँ गएर 100% भन्ने गर्छु। प्याडिङ माथि र तल यहाँ गएर 0 px भन्ने गर्छु, राइट र लेफ्ट चाहिँ 15 px भन्ने गर्छु र सेभ गरेको हो। अब यति पार गरिसकेपछि त्यसपछि मैले यहाँ गएर रिफ्रेस गर्छु है। जब मैले यसलाई सानो पार्छु, राइट माउस क्लिक गर्छु, इन्स्पेक्ट एलिमेन्टमा क्लिक गरेँ। इन्स्पेक्ट एलिमेन्टमा क्लिक गरिसकेपछि यो मोबाइल डिभाइस भनेपछि यो मोबाइल डिभाइसको लागि दिन्छु यसरी। यो पार्ट लिइसकेपछि यहाँ गएर एकचोटि गएर रिफ्रेस गर्छु, यसरी आछ है। वा ल यो ब्राउजर भन्दा पनि मलाई सजिलो यो ब्राउजरमा छ, फायरफक्समा। मैले यो ब्राउजरमा गएको छु। यो ब्राउजरमा गइसकेपछि यहाँ गएर चाहिँ पेस्ट गर्छु, ठिकै छ। यसमै गएको छु, यसमा गएर सानो पार्छु, यसरी सानो पार्छु। सानो भने चाहिँ कहाँसम्म भन्दा चाहिँ मेरो 480 भनेर गरेको छु यसरी मैले। त्यतिकै कस्तो एङ्गलको राइट माउस इन्स्पेक्ट एलिमेन्ट यसरी लिनु। यसमा गइसकेपछि तपाईँको के छ भन्दा चाहिँ रिस्पोन्सिभ भने चाहिँ यहाँ गएर 480 को केस मैले लगाएको छु। 480 हुँदा यसरी 480 हुँदाखेरि के गर्ने त अहिलेसम्म यतिसम्म हुँदा यसरी ठुलो आइरहेको छ, यतिसम्म हुँदाखेरि चाहिँ यसरी सानो आछ। यो पार्टहरू मेनु केही पनि नदेखाउने रे। मेनु केही पनि नदेखाउने भनिसकेपछि यहाँ गएर अब मेनुको पार्ट मैले के गरेको छु, यहाँ गएर नेभिगेसन हेडर डट पिएचपीमा गएँ, हेडर डट पिएचपी यो नेभिगेसनको युएल भनेर लिन्छु। यो पार्ट लिइसकेपछि स्टाइल डट सिएसएस जान्छु, नेभिगेसनको अब नेभिगेसन के छ, डट नेभिगेसन छ, नेभिगेसनको युएल भनेर लिन्छु। यसलाई यहाँ गएर डिस्प्ले नन भन्ने गर्छु। भनेपछि डिस्प्ले नन गरिसकेपछि एकचोटि गएर रिफ्रेस गर्छु भने यो मेनुहरू केही पनि आएको छैन, किनभने मेनुलाई क्लिक गर्दा चाहिँ अब सानो ठुलो हुनुपर्ने छ भने एउटा बटमहरू चाहिएको छ है। त्यो बटमहरू लिएर चाहिँ गर्नुपर्ने छ। ल त्यो बटम लिनुपर्ने छ भने मैले यही पार्ट लिन्छु, यहाँ गएर क्लिक गर्छु यो साइडबाट। म प्रायः गुगल क्रोम युज गर्दिनँ, मलाई फ्रेन्डली चाहिँ फायरफक्स छ, त्यही भएर म फायरफक्सबाट गरिरहेको छु। यो पार्ट गरेँ, कन्ट्रोल सिफ्ट एम भन्ने गर्छु रिस्पोन्सिभको लागि। यो पार्ट आइसकेपछि यहाँ माथि जान्छु, यहाँ गएर 480 भनेर गरेको छु र इन्टर गर्छु। यसरी आछ है। हेर्नुहोस् माथि यो पार्ट ठिक छ, यो पार्ट पनि ठिक छ। जब म यहाँ स्क्रोल गर्छु यो पार्ट यसरी यो पार्ट बिग्रियो यो पार्ट आफै मिलिरहेको छ। यो पार्टहरू आफै मिलिरहेको छ। यो माथिको पार्ट आफै मिलिरहेको छ। यो पार्ट यहाँ स्क्रोल गर्छु, यो स्लाइडर पनि आफै मिलिरहेको छ। मैले स्क्रोल गर्छु, यो पार्ट चाहिँ बिग्रिएको छ मेरो। यो पार्ट बिग्रिएको छ भने यो पार्ट भने मेरो कुन पार्ट हो? होममा गएँ, होममा गइसकेपछि यहाँ गएर सर्भिसेस ग्रिड भन्ने छ, यो सर्भिसेस ग्रिड। यसमा गएँ, यसमा गइसकेपछि यहाँ गएर पेस्ट गर्छु। यसमा मैले के गर्छु, डिस्प्लेको यो क्लास हो, क्लासमा गएँ।
यसमा के छ डिस्प्ले ग्रिड गरेछ भने ग्रिडको टेम्प्लेटको कलम भन्ने गर्छु यहाँ गएर के गर्छु अटो एउटा मात्रै गर्छु एउटा मात्रै गर्ने बित्तिकै अब गएर रिफ्रेस गर्नुहुन्छ तपाईको यसरी आछ वन बाइ वन आयो फेरि स्क्रोल गर्नुहुन्छ फुटर पार्ट यसरी आइराछ हो अब मलाई के चाहिन्छ यहाँ गएर जस्तै यो पार्ट त भयो यो पार्ट भयो यसरी जस्तै मैले यहाँ गएर स्क्रोल गर्छु यो पार्टलाई जस्तै यहाँ गएर क्लिक गर्छु यो पार्टमा के आउँछ यो पार्टमा अब यहाँ गएर चाहिँ कन्टेन्टहरु रिस्पोन्सिभ छ यो इमेजको केस चाहिँ रिस्पोन्सिभ छैन अब इमेजको केस रिस्पोन्सिभ छैन पछि डट CONT वा लेफ्ट पार्ट भनेर छ यो लेफ्ट पार्ट वा कन्टेन्ट CONTENT कन्टेन्टको IMG भन्ने गर्छु यसको विथ चाहिँ 100% भन्ने गर्छु यसरी यसमा अझै धेरै कुराहरु गर्न मिल्छ मैले अहिले यो सामान्य तरिकाले मात्रै गर्दिरहेछु यसरी हैन यो रिस्पोन्सिभ हो यसलाई क्लिक गर्नुहुन्छ यो पार्ट भयो यसलाई क्लिक गर्नुहुन्छ यो पार्टलाई क्लिक गर्नुहुन्छ यो पार्ट पनि यसरी भइराछ ल ठिकै छ मलाई मेनुको पार्टलाई पनि गर्नुपर्छ यो URL मैले यो पार्ट गरेको छु यो पार्टलाई अब ड्रप डाउनमा हाल्नु पर्ने छ वा अहिले यहाँ गएर सिम्पल यसरी आछ यसलाई चाहिँ 1 बाइ 1 डिस्प्ले गराउनु पर्ने छ 1 बाइ 1 डिस्प्ले गराउनु पर्छ यहाँ गएर नेभको UL को LI भने गर्छु है अब LI मा चाहिँ यहाँ गएर माथि के गरिरहेछ भने चाहिँ इनलाइनको कन्सेप्ट गरिरहेछ भने ल मैले यहाँ गएर फ्लोटको कन्सेप्ट गर्छु फ्लोट यहाँ गएर लेफ्ट भन्ने गर्छु र सेभ गर्छु सजिलो हुन्छ यसमा गएर चाहिँ फ्लोट यहाँ गएर के गर्छु फ्लोट यहाँ गएर नन भन्ने गर्छु यदि पार्ट लिनुहुन्छ गएर रिफ्रेस गर्नुस् यसरी आछ यसलाई क्लोज गर्नुभयो यहाँ गएर रिफ्रेस गर्नुहुन्छ मेनु यो पार्ट बिग्रिरहेछ यो पार्ट किन बिग्रियो भने चाहिँ हामीले यहाँ गएर क्लियर फिक्सको पार्टहरु गरेका छन् यदि उ गर्नु पर्ने छ भने हेडरमा गए यो हेडरमा गइसकेपछि यो पार्ट भन्दा पनि यो भित्रको पार्टमा DIV क्लास क्लियर फिक्स भन्ने गर्छु इनर फ्लोट गरिसकेपछि बिग्रिन्छ यदि पार्ट गर्छु गएर रिफ्रेस गर्छु अहिले यसरी आछ यसलाई मैले सानो बनाउँदा यसरी आइराछ हो तपाईलाई चाहियो होला यसलाई यहाँ गएर एउटा बटम चाहिन्छ बटम क्लिक गर्दा माथि भनेर चाहिँ देखियोस् आउने अब त्यो जाभास्क्रिप्टको पार्ट लाउनु पर्छ एबोटसको पार्टमा यो अब यसरी आयो यसलाई पनि ठुलो सानो बनाउनु पर्ने छ भने फेरि यहाँ गएर यसमा जानुहुन्छ ए पार्टमा गएपछि डट लेफ्ट पार्ट भन्ने गर्नुपर्छ लेफ्टको विथ कति त लेफ्टको विथ यहाँ गएर 100% यसको फ्लोट के गर्नुहुन्छ फ्लोट नन गर्नुपर्छ त्यस्तै यहाँ गएर डट राइटको विथ कति गर्नुपर्छ त्यही सेम पार्ट्स भएको कारण चाहिँ मैले ए पार्ट लिन्छु कट गर्छु ग्रुपमा राख्दिन्छु यसरी ग्रुपमा राख्दिन्छु यो पार्ट हटाइदिनु यो पार्ट हटाइदिसकेपछि अब मैले यहाँ गएर रिफ्रेस गर्छु अब मेरो पार्टमा गएर रिफ्रेस गर्छु मेरो यसरी आएको छ हेर्नुस् यहाँ स्क्रोल गर्नुहुन्छ यसरी आछ अब सामान्य यो चाहिँ भने चाहिँ तपाईको के भन्दाखेरि चाहिँ रिस्पोन्सिभ कसले बनाउने भन्दा CSS ले बनाउने हो क्या प्रोग्रामिङले बनाउने हैन त्यो डिजाइनले गरेर दिइराको हुन्छ हजुर अब क्लाइन्टको लागि पनि यो प्लगइन युज गर्न दिनुहुन्छ भनेर भन्दिनुहुन्छ अब चाहिएको छ भने दिन पाइयो नत्र भने क्लाइन्टलाई नदिने भनिसकेपछि हामीले नदिने भनेपछि अब क्लाइन्टले के बिगार्छ यताउति गर्छ भनिसकेपछि नदिने केस छ भने चाहिँ नदिदा हुन्छ किनभने यहाँ गएर चाहिँ हामीले सेटिङ गर्न सक्छौं नि चाहिन्छ उसलाई आउँछ उसलाई होइन म गर्छु भन्छ भने चाहिँ एडिटरमा यहाँ गएर चाहिँ कता छ एलिमेन्टरी यसमा गए रोल म्यानेजरमा गएर चाहिँ टिक लाउन सकिन्छ कि कोलाई दिने केलाई दिने भने चाहिँ यहाँ टिक लाउन सकिन्छ यसरी अब यो प्रो भर्जनहरुमा छ प्रो भर्जनमा चाहिँ युज गरेर चाहिँ दिन पाइन्छ तर कस्तो भन्दा नर्मल भर्जनमा रहन्छ प्रो भर्जनमा दिन पाइन्छ क्लाइन्टलाई चाहिएको छ भने दिने नचाहिएको छ भने किन दिने तर दिदा बेस्ट हो किनभने कन्टेन्ट एडिट गर्न सकोस् न उले पनि त्यही भएर नर्मल साइटहरु त बन्यो नि त क्लाइन्टको लागि त यस्तै साइटहरु कुनै एनजीओ यताउतिको लागि त यस्तै साइटहरु अब डिजाइनिङ नराम्रो भए पनि पार्टहरु त यस्तै पार्ट त हुन्छ नि हैन ल अब ठीक छ ल यो पार्ट गरिसकेपछि अब के छ भन्दाखेरि डोमेन र होस्टिङमा लाग्नु पर्यो डोमेन र होस्टिङ लाउनु पर्ने छ भने कस्तो छ भन्दाखेरि चाहिँ अब यो लोकल होस्ट /free भनेर छ यो त मेरो कम्प्युटर मेरो लोकलको कुरा हो मेरो लोकल होस्टको कुराहरु आयो नि मलाई जहाँबाट पनि चलाउन दिनु पर्यो जस्तै अहिले मैले यहाँ लोकल होस्ट /free भनेर गर्ने बित्तिकै त्यो सुट खुलिराछ नि यो साइट खुलिराछ नि त्यस्तै मलाई वर्ल्डको जहाँ बसेर भए पनि यो साइट चाहिँ हेर्न दिनु पर्यो भने त्यसको लागि चाहिँ मलाई फर्स्ट काम के चाहियो भने डोमेन चाहिन्छ डोमेन चाहिसकेपछि यो फाइल यो डोमेन भने चाहिँ यो लोकल होस्ट /free भने जस्तै हो क्या एउटा नाम जस्तै मैले तपाईलाई मेरो ल्यापटप दिएर ल अब फाइल खोल भने जस्तै हो क्या त्यो भने चाहिँ
मैले छुट्याइदिनु पर्यो। लोकल होस्टमा फ्री भन्नेमा क्लिक गरेर चाहिँ खोल भनेर भन्नु पर्यो। युनिफर्म रिसोर्स लोकेट भने एउटा कुनै नाम लोकेट त गर्नु पर्यो नि त हामीले। त्यो नाम लोकेट गर्ने भने चाहिँ डोमेनको काम हो। र यो जति पनि फाइल मेरो अहिले के छ ज्याम भित्र भने चाहिँ ज्याम केमा छ मेरो हार्ड डिस्कमा छ नि त। हार्ड डिस्कलाई नेटवर्किङ गरिया हुन्छ। त्यही नि एउटा वेब होस्टिङ भन्दा त्यसरी नै हुन्छ। एउटा सिम्पल भाषामा बुझ्दाखेरि मेरो कम्प्युटर अर्को एउटा कम्प्युटरसँग इन्टरनल रूपमा नेटवर्किङ गरिया छ, उसले मेरो फाइल सबै चलाउन सक्छ भने त्यही त हो नि एउटा नेटवर्किङको। र के छ भने वेबको कन्सेप्टमा पनि त्यही छ। तर त्यसलाई के छ भने अब सेन्टोस अपरेटिङ सिस्टम अब लिनक्स गर्नुपर्ने छ कि अब अरू भने चाहिँ सर्भर लिनु पर्यो भन्न खोजे। यो लोकल सर्भर होइन, लाइभ सर्भरहरू हामीले लिनु पर्यो। त्यो जस्तै मैले के गर्छु भन्दा पहिले त एउटा डोमेन लिनुपर्ने छ भने सर्च गर्नु पर्यो खाली छ कि छैन है। खाली छ भने मात्रै लिन पाइन्छ। जस्तै फर इक्जाम्पल मैले यहाँ गएर नेमचिप.com नेमचिपमा गएँ, यहाँ गएर कुनै एउटा डोमेन लिन खोज्छु भनेपछि यसमा गएँ, यहाँ गएर sajan.com भनेर लिन्छु। sajan.com भनेर लिएर सर्च गर्छु, खाली हुँदैन, खाली छैन भने मैले यो लिन पाउँदिनँ। मैले अब अर्को यसको अप्सनहरू चुज गर्नु पर्यो। पक्कै यहाँ खाली छैन 1998 मै रिजर्भ भइसक्यो डोमेन भने यहाँका चाहिँ ल मैले यहाँका sajankaafle.com भनेर चाहिँ सर्च गर्छु, हेरौँ खाली छ कि छैन। छ भनेपछि हामीले अब $8 तिर्नु पर्यो। $8 डोमेनको लागि मात्रै पर इयर तिर्नुपर्ने हुन्छ है। त्यस्तै डोमेन त लियौँ, अब फाइल राख्ने ठाउँ पनि भाडो पनि चाहियो नि त, होस्टिङ पनि चाहियो नि त। हो अब होस्टिङ लिनुपर्ने छ भने अब केबाट लिने भन्ने कुरा आउँछ। जस्तै मैले A2 होस्टिङ भनेर चाहिँ एउटा कुनै होस्टिङ लिएँ यसरी खोले। अब यसको प्याकेजहरू लिनुपर्छ क्या। जस्तै मानौँ एउटा सेयर होस्टिङै लिए भने सेयर होस्टिङमा क्लिक गर्छु। अनि सेयर होस्टिङमा चाहिँ अब यहाँ गएर कस्तो के प्याकेजहरू दिएको छ, जस्तै अनलिमिटेड वेबसाइट, अनलिमिटेड हार्ड डिस्क, यस्तो कुराहरू केलाउँदै जानु पर्यो हामीले है। ल होस्टिङ पनि डोमेन लिएँ, डोमेन लिइसकेपछि के भन्छ भने एउटा यहाँ गएर DNS भनेर भन्छ क्या। रेजिस्टर गर्दाखेरि चाहिँ DNS हाल भन्छ। त्यो DNS भने चाहिँ सर्भर नाम हो। होस्टिङ किन्नु पहिलो सुरुमा होस्टिङ किनेर सर्भर नाम लिइसकेपछि अनि बल्ल के आयो डोमेनको कुरा आयो। पछि चेन्ज गर्न पनि पाउँछ, अहिले जे मनलाई त्यही राखेर पछि चेन्ज गर्न पनि पाइन्छ, नपाउने होइन। अनि डोमेन र सर्भर DNS को थ्रु लिङ्क हुन्छ है। त्यो लिङ्क भइसकेपछि जस्तै अब फाइल हामीलाई अपलोड गर्नु पर्यो है। फाइल अपलोड गर्नुपर्ने छ भने कसरी गर्न सकिन्छ, त्यसको लागि म एउटा मेरो एउटा कुनै सर्भर खोल्छु वा कुनै क्लाइन्टको केही खोल्छु। सरी होइन, WP यसमै क्लिक गर्छु। एउटा कुनै लाइभ सर्भर खोलेर चाहिँ म फाइलहरू अपलोड गरेर देखाइदिन्छु तपाईँहरूलाई। जस्तै cPanelको कुरा ल यसमा गएँ, यसमा गइसकेपछि एउटा क्लाइन्ट मैले एउटा .com फलानु यो .com भन्ने चाहिँ लिएको छु है। यो लिइसकेपछि मैले यसमै गएँ, यहाँ गएर के गर्छु falaano.com/cpanel भनेको छु। cpanel गरिसकेपछि इन्टर गर्छु भने यहाँ युजर नेम र पासवर्ड भनेर आउँछ है। युजर नेम र पासवर्ड मैले टाइप गरिसकेपछि तपाईँको के छ भन्दाखेरि चाहिँ अनि त्यसपछि बल्ल अनि त्यसपछि यसरी यो पार्ट खुल्यो है। यो युजर नेम र पासवर्ड गरिसकेपछि बल्ल यो पार्ट खुल्छ। मैले यो पार्टमा गइसकेपछि तपाईँको कहाँ छ भन्दाखेरि चाहिँ यो फाइल म्यानेजर भन्ने छ नि, फाइल म्यानेजरमा जानुहोस्। यसरी मलाई जे फाइल हाल्नुपर्ने छ त्यो फाइल म्यानेजरमा गएर हाल्ने हो। फाइल म्यानेजरमा गएँ, त्यसपछि यहाँ गएर स्क्रोल गर्छु। स्क्रोल गरिसकेपछि यहाँ गएर पब्लिक HTML भन्ने हुन्छ। पब्लिक HTML मा गएर क्लिक गर्छु। हो यहाँ गएर अपलोड गर्नुपर्छ। जस्तै यहाँ गएर अपलोड गर्ने, तर अब यो क्लाइन्टको भएको कारण चाहिँ मैले एउटा फोल्डर बनाएर गर्छु। यहाँ गएर के गर्छु भने यो पार्टमा गएँ, यहाँ गएर फ्री भनेर गर्छु। यसरी फ्री गरेँ र क्रिएट गर्छु। एउटा क्रिएट गरेँ, यहाँ गएर डबल क्लिक गर्छु अनि यो फ्री भित्र गएर हाल्छु क्या म। जस्तै यहाँ गएर अपलोड भन्नेमा गएँ। यसरी हेर्नुहोस् अपलोड भन्नेमा गएँ। अब के चाहिएको छ भने मलाई मेरो यो अहिलेको फाइल हाल्नुपर्ने छ। अहिलेको फाइल हाल्नुपर्ने भनेपछि C ड्राइभमा गएँ, ज्याम्पमा गएँ, htdoc-मा गएँ, यहाँका फ्री भनेर छ नि, यो फ्री भन्ने फोल्डर हाल्नुपर्छ। सिलेक्ट गर्छु, राइट माउस क्लिक गर्छु, त्यसपछि यहाँ गएर एउटा जिप गरौँ। यसलाई यहाँ गएर यो पार्टमा जिप गरेको छु। कम्प्रेस भनेर गर्छु वा जिप भनेर गर्छु। हो यो जिप फाइल चाहिँ मैले अपलोड गर्नुपर्छ। फाइलको त भयो कुरा, सर्भर अनि त्यसपछि सर्भरमा के छ फाइल पनि हुन्छ अनि त्यसपछि डाटाबेसको कुरा पनि आयो नि त हामीलाई। हो डाटाबेस पनि हामीले हाल्नुपर्ने छ भने त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भने यसमै जान्छु। यहाँ गएर लोकल होस्ट भनेर गर्छु। लोकल होस्ट phpMyAdmin भनेर खोल्छु। यसरी यो phpMyAdmin खोलिसकेपछि तपाईँको के छ भने त्यो हाम्रो फ्री भनेर एउटा डाटाबेस बनाएको थिएँ।
कत्रो बेर लाग्यो त यसमा गइसकेपछि कहाँ छ भन्दा चाहिँ यो फ्री भन्ने डाटाबेस हो मेरो। यो फ्री भन्ने डाटाबेस मैले त्यहाँ पनि हाल्नुपर्छ। त्यो हाल्ने क्रममा चाहिँ मैले यो पार्ट लिन्छु, यहाँ गएर इम्पोर्ट र एक्सपोर्ट भनेको छ। मैले एक्सपोर्ट यो पठाउनु पर्ने छ नि एक्सपोर्ट, उता तान्नु पर्ने छ नि इम्पोर्ट, त्यो पार्ट गर्नु पर्यो है। यो पार्ट लिएर यहाँ गएर गो भनेर गर्छु यसरी। हो यो गो गरिसकेपछि तपाईँको के छ भने चाहिँ यो फाइल आयो है। यो फाइललाई एकचोटि मैले खोल्ने काम गरौँ, किनभने यसमा बसेर हामीले केही थोक एडिट गर्नु पर्यो क्या। हो अब एडिट गर्नुपर्ने छ भने यही पार्ट लिनुहुन्छ, यसमा जानुभयो, यहाँ गएर यो पार्ट लिनुहुन्छ यसरी। अब अघि मेरो के छ, कन्ट्रोल एफ गर्छु, यहाँ गएर लोकल होस्ट सी, लोकल होस्ट। अब यो मेरो भएन क्या नाम, यो नाम भएन। यो नामलाई चाहिँ मैले यहाँ फाइलमा जाने अनि यहाँ रिप्लेस भनेर गर्ने यसरी। रिप्लेस गरेँ, मलाई कुन उसमा पठाउनु पर्ने छ, यो कुन उसमा पठाउनु पर्ने छ भने मलाई अहिलेको डोमेन भने मेरो यो डोमेन चाहिँ यो डोमेनको फ्री भन्नेमा पठाउनु पर्ने छ। यो पार्ट लिन्छु, यहाँ गएर पेस्ट गर्छु, यहाँ गएर फ्री भन्ने गर्छु चाहिँ फ्री है। हो यो फ्री भन्नेमा अब यहाँ गएर टोटल रिप्लेस गरिदिन्छु, सबै रिप्लेस भयो। हो यो फाइलले चाहिँ मैले त्यहाँ गएर हाल्नु पर्ने हुन्छ मैले है। हो अब यो फाइल मैले त्यहाँ गएर हाल्नु पर्ने छ भने त्यसको लागि मैले यसमै गएँ। हेर्नुहोस् फाइल अपलोड गर्नु पर्यो। अब फाइल अपलोड गर्नुको लागि चाहिँ सेलेक्ट फाइल भन्ने गर्छु यसरी, सेलेक्ट फाइल गर्छु, वा त्यहीँ गएर ड्र्याग गर्दा पनि सकिन्थ्यो। मैले यहाँ गएर सी ड्राइभमा गएँ, ज्याम्पमा जान्छु, एचसी डकमा चाहिँ सिधै ड्र्याग गर्दा पनि हुन्छ। मैले फ्रीमा गएँ, फ्रीमा गइसकेपछि यहाँ गएर फ्री डट जिप भन्ने बनाएको छु, वा यो यो आएको छ, यसलाई मैले क्लिक गर्छु यसरी। कति एमबीको रहेछ, 30 एमबीको रहेछ। एकछिन लोड हुने टाइम लाग्ला, ठिक छ, यो लोड हुँदै गर्छ। हामी अब कता गयौँ, डाटाबेस इम्पोर्टतिर लागौँ। एक्सपोर्ट त गऱ्यौँ अघि, अब यहाँ गएर यो सर्भरमा चाहियो नि त। यो सर्भरमा चाहियो भनिसकेपछि मैले यसमै जान्छु वा यसमा जान्छु। यसमा गइसकेपछि यहाँ गएर स्क्रोल गर्छु, यो स्क्रोल गरिसकेपछि यहाँ गएर यो पार्ट चाहिँ माइस्क्युएल डाटाबेस भनेको छ। यहाँ डाटाबेस बनाउनु पर्यो। उता हामीले डाटाबेस केही पनि बनाउनु परेको थिएन भने यहाँ गएर डाटाबेस बनाउनु पर्यो। जस्तै मैले यहाँ गएर के गर्छु, फ्री भन्ने गर्छु, फ्री भनेर गरेँ र क्रिएट गर्छु यसरी। यो क्रिएट गरेँ, मेरो डाटाबेस नेम यो भयो, ब्याक गएँ, डाटाबेस नेम मेरो यो भयो है। सेभ गरिराखिरहेको छु। युजर के बनाउने त, युजर उता रुट भनेर थियो नि, अब यहाँ रुट हुँदैन, यहाँ आफैले मैले डिफाइन गर्नु पर्यो। मानौँ मैले यहाँ गएर फ्री भने गरेको छु, पासवर्ड केही जेनेरेट गर्छु, ल पासवर्ड ए जेनेरेट गरेको छु, कपी गरेर चाहिँ युज गर्छु, पासवर्ड यो भयो। ल यति बात लिइसकेपछि मैले के गर्छु, यहाँ गएर क्रिएट युजर भने गरेको छु यसरी, क्रिएट युजर। यो क्रिएट युजरको चाहिँ युजर नेम यो भयो है मेरो, अब युजर नेम यो भयो यसरी। त्यसपछि गो ब्याक गरेँ, फेरि गो ब्याक गइसकेपछि यो युजरले के चलाउन दिने त, यो युजरले के चलाउन दिने भने चाहिँ यहाँ गरी यो पार्ट लिएँ, यो पार्ट लिइसकेपछि फ्री भन्ने युजरले चाहिँ कुन डाटाबेस चलाउन दिने, यो डाटाबेस चलाउन दिने भने एड गर्छु, पर्मिसन दिएको। यो पर्मिसनमा के गर्न दिने भने सबै थोक गर्न दिने रे यसरी, सबै थोक गर्न दिने र मेक चेन्जेस भने गरे यसरी है। यो मेक चेन्जेस गरिसकेपछि यसमा गएर क्लिक गर्छु। अब यसमा गएर क्लिक गरेँ, त्यसपछि फेरि के त तपाईँको के आउँछ नि, अब यहाँ गएर PHP माई एडमिनमा जाने यसरी। हो यो PHP माई एडमिनमा अघि मैले जे इम्पोर्ट एक्सपोर्ट गरेर चेन्ज गरेको थिएँ नि, अब त्यो फाइल अपलोड गर्नुपर्छ यसमा। ल यसमा गएँ, फ्री भनेर आएको छ, फ्रीमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ गएर के छ, इम्पोर्ट भन्ने छ यसरी, इम्पोर्ट। अहिलेको एक्सपोर्ट थियो नि, अहिले इम्पोर्ट। यहाँ गएर ब्राउजमा जानुभयो, ब्राउजमा गइसकेपछि यहाँ गएर डाउनलोड भन्ने छ, डाउनलोडमा जानुहुन्छ। यो फ्री भन्नेलाई चाहिँ मैले एसक्युएल भनेर छ र यसलाई गो गर्छु यसरी। हेर्नुहोस् यो गो गरिसकेपछि अब यसमा यो गो गरिसकेपछि यहाँ गएर के छ भन्दा चाहिँ यो फ्री युजर भनेर चाहिँ यो युजर वा यहाँ गएर चाहिँ अप्सन भन्नेमा क्लिक गर्छु, अप्सन भन्नेमा क्लिक गर्छु, यहाँ गएर आएको छु। ठिक छ, यो एड त भयो है, यहाँ अपलोड हुँदैछ, यहाँ अपलोड हुँदैछ। त्यति गर्ने बित्तिकै त्यहाँ गएर चाहिँ यो युजर नेम र पासवर्ड हामीले कन्फिगमा गएर चेन्ज गऱ्यौँ भने अनि त्यसपछि त्यो लाइभ भयो अरे है। यो 100 हुँदैछ, ल 100 भइसकेपछि यहाँ भइसक्यो, ओके गऱ्यौँ। यो ओके गरिसकेपछि कहाँ गएँ, यो पार्ट लिन्छु, यहाँ गएर एक्स्ट्रा घेर भनेर छ, एक्स्ट्रा घेरमा क्लिक गरेँ यसरी। एक्स्ट्रा घेरमा क्लिक गरिसकेपछि तपाईँको कहाँ गएर मिलाउनु पर्यो भने चाहिँ यो फाइललाई मैले डिलिट गरिदिन्छु। त्यसपछि यहाँ WP कन्फिग भन्ने छ, कन्फिगमा गएर यहाँ गएर एडिट गर्छु यसरी, एडिट
एडिट गर्छु हो यो एडिट गर्दाखेरि चाहिँ अब डाटाबेस नेम के भयो डाटाबेस नेम चाहिँ मेरो यो नेम भयो यो पार्ट कपी गर्ने यो पार्ट पेस्ट चाहिँ फेरि यसमै जान्छु यो डाटाबेस युजर के भयो यो युजर चाहिँ यो भयो युजर पनि त्यही नाम रहेछ त्यही नाम दिए पासवर्ड के छ पासवर्ड यो पासवर्ड रहेछ यो पासवर्ड चाहिँ कपी गर्छु त्यसपछि यहाँ गएर यो पासवर्ड पेस्ट गरेँ यसमा के छ यो यसमा चाहिँ यहाँ लोकल होस्ट LOCALHOST लोकल होस्ट यो पार्ट लिन्छु र सेभ गरेँ सर हो अब यति पार्ट गर्ने बित्तिकै तपाईको के छ भन्दा चाहिँ जस्तै ए नाम लिनुहुन्छ ए फ्री भनेर चाहिँ यति पार्ट लिनुहोस् मैले यो साइडमा गएँ कतै ल यहाँ गएर पेस्ट गर्छु इन्टर गर्छु सर I4U10 ल यहाँ गएर WP-admin यो मैले ब्लक गरेको छु फेरि एकैछिन मैले यहाँ ब्लक गरेको छु यसरी आयो यो साइड खोल्यो तपाईको यहाँ गएर चाहिँ यो पार्ट मैले यहाँ गएर क्लिक गर्छु यहाँ गएर हेर्छु भने अहिलेको जे हाम्रो साइड थियो त्यही साइड आयो तपाईले यहाँ गएर एबाउटसमा गएर क्लिक गर्नुहुन्छ नि एबाउटसको कुरा आयो यहाँ गएर क्लिक गर्नु अब जसले जहाँबाट खोल्दा पनि यो साइड खुल्छ यसरी यो साइड खुल्छ यसरी यो साइड खुल्छ भोलि यो पार्ट यो लोगो चेन्ज गर्नुपर्ने छ भने सेम त्यही केस हो यहाँ एपियरेन्समा जाने यहाँ गएर कस्टमाइजरमा जाने उसले अब लोगो सोगो के चाहिएको छ त्यो हिसाबमा चेन्ज गर्न सक्छ जस्तै उसले यो साइड आइडेन्टिटीमा गयो यहाँ गएर क्लिक गर्छ यहाँ गएर क्लिक गरेपछि उसले अहिले यहाँ गएर चाहिँ ल यो भन्दा पनि यो इमेज चाहिएको छ सिलेक्ट गर्यो उसलाई अहिले यहाँ गएर चाहिँ एउटा सानो यति पार्ट मात्रै चाहिएको छ यति पार्ट मात्रै चाहिएको छ यति पार्ट मात्रै लोगो क्रप गर्छ क्रप गरिसकेपछि पब्लिस गर्छ पब्लिस गरिसकेपछि यहाँ गएर रिफ्रेस गर्छ यहाँ गएर त्यति पार्ट मात्रै आएको छ लोगो उसले यहाँ गएर मेन्युमा गएर जे पनि चेन्ज गर्न सक्छ है हो यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि राखेको फाइलहरु चाहिँ एडिट सिडिट पनि गर्न सक्छौं अब यो सेक्युरिटी रिजनले चाहिँ मैले यहाँ गएर चेन्ज गरिदिन्छु कसैले चलाउन नमिल्ने बनाइदिन्छु ल अब यति गरेर चाहिँ हामीले के गर्न सक्छौं हामीले बनाएको फाइलले चाहिँ लाइभ गर्न पनि सक्छौं हेर्नुस् मैले सिम्पल तरिकाले सरल तरिकाले जतिसम्म अब बुझ्न सक्नुहुन्छ त्यो अब अलिकति फास्ट भयो होला टाइमको ग्याप अलि टाइम चाँडै भन्न चाहिँ त्यो 3 घण्टामा 4 घण्टामा सिध्याउनु पर्ने 5 घण्टामा सिध्याउनु पर्ने भएको कारण चाहिँ अलिकति चाँडै पनि बोल्या हुन सक्छु यसरी चाहिँ हामीले गर्न सक्छौं ओके सर तपाईले कुन होस्टिङ युज गर्नुहुन्छ भन्ने चाहिँ अब मेरो टन्नै छ जस्तै A2 पनि युज गर्छु होस्टगटरहरु युज गर्छु नेपालको सर्भरहरु पनि साथीहरु पनि हुनुहुन्छ उहाँले पनि सालजी चलाइदिनुस् न भनेर भन्नुहुन्छ उहाँको पनि लोकल पनि युज गरेको छु टन्नै छ मेरो सर्भर एउटा मात्र नभएर टन्नै छन् कहिलेकाहीँ क्लाइन्टले उसकै क्लाइन्टकै दिन्छन् हैन त्यो हेरी हुन्छ तर मेरो चाहिँ बाहिरकै छ र यहाँ नेपालको 2-3 वटा अरु पनि छ ल अब यति गरिसकेपछि यो हामीले फाइलहरु अपलोड गर्यौं अब केही क्वेशनहरु छ भने चाहिँ यसो सोध्नुस् हैन केही बुझ्नु पर्ने छ भने सोध्नुस् त सबैले हो अब प्लगइन कसरी बनाउने भन्नुहुन्छ है प्लगइन बनाउनको लागि चाहिँ तपाईको के छ भन्दाखेरि चाहिँ अब यो कस्टमाइजर भन्ने छ हैन कस्टमाइजरको जस्तै कस्तो हुन्छ भन्दाखेरि अहिले त मैले यहाँ थेम पट्टी मात्रै लागे है थेम पट्टी मात्रै लागे तपाईले जस्तै पोस्ट भयो मिडिया भयो यस्तो पार्टहरु जस्तै पेज अप्सनहरुको कुरा हेर्नु पर्यो कोडहरु हुन्छ के त्यसको पेज अप्सनको कुरा हेर्नु पर्यो कस्टम पोस्ट टाइपको कुराहरु हेर्नु पर्यो मेटा फिल्डको कुराहरु हेर्नु पर्यो यो त भन्ने चाहिँ तपाईको 5% मात्रै हो जुन मैले अहिले गरिरहेछु यो तपाईको 5% मात्रै कोड हो अझै 95% कोड बाँकी नै छ है 95% कोड बाँकी नै छ अझै कोडहरु बाँकी छ त्यो पार्टहरु गरिसकेपछि अनि बल्लको प्लगइन डेभलपमेन्ट तिर अलिकति फोकस हुन्छ अब साइटहरु कसरी फास्ट बनाउने भन्ने हुन्छ साइटहरु बनाउनको लागि हामीले अब जस्तै क्याचको कुराहरु पनि छ है क्याच प्लगइनहरुको कुराहरु गर्नु पर्यो के जस्तै यहाँ गएर क्याच यहाँ प्लगइनमा जानुस् अनि त्यसपछि यहाँ गएर प्लगइनमा गएर चाहिँ एउटा क्याचको कुराहरु छ अर्को कुरा भने इमेज अप्टिमाइजेसनको कुराहरु छ त्यो कुराहरु पनि ख्याल गर्नु पर्यो अनि हामीले गरेको कोडहरु कतिको लेन्थी छ
त्यसलाई सर्ट गर्न मिल्छ कि जस्तो लुप मैले अहिले लागेको लुपहरू चाहिँ म काम गर्ने केसमा चाहिँ अलिकति अझै सर्ट बनाउँछु कि अब तपाईँले बुझ्नुहुन्न भनेर यो म्यानुअली जस्तो गरेर देखाएको अझै यसलाई पनि सर्ट गर्न सकिन्छ त्यस्तो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ साइट फास्ट बनाउनको लागि इमेजको लागि अलिक फास्ट गर्नुहोस् हो अब एसक्युएल इन्जेक्सनको र एट्याकको कुराहरू गर्नुभयो एसक्युएल र इन्जेक्सन एट्याकको कुराहरू चाहिँ कस्तो केसमा हुन्छ भन्दा एसक्युएल इन्जेक्सन भने चाहिँ केही हामीले फर्म दिएको छौँ फर्म गरिसकेपछि डाटाहरू पास गर्नुपर्नेछ डाटाहरू पास गर्नुपर्नेछ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले के रिकमेन्डेसन गर्छु भने चाहिँ यो कोडहरू चाहिँ हामीले युज गर्नुपर्छ क्या जस्तै यसमै गएँ यहाँ गएर चाहिँ ल प्लगइनकै पार्टमा गएँ प्लगइनकै पार्टमा गइसकेपछि एसक्युएल भनिसकेपछि हाम्रो फर्मको मार्फर्मबाट जाने हो र क्या जे कुनै कुरा जस्तै मैले यसमा गएँ यसमा गइसकेपछि सेक्युरिटीको कुरा गएँ अब इनपुटबाट जाने कि आउटपुटबाट जाने भनेपछि इनपुट र आउटपुट यो कोडहरू चाहिँ जस्तै यो सेनिटाइजिङ भन्ने एउटा छ क्या सेनिटाइजिङ अब हामीलाई टेक्स्टलाई गर्ने छ कि के जस्तै इमेललाई जति पनि अघि मैले जुन यो कस्टमाइजरमा गएर हालेँ नि त्यो कस्टमाइजरमा यो पार्टहरू पनि हाल्नुपर्छ सेक्युरिटी लेभलको लागि एसक्युएल इन्जेक्सनको लागि अनि बल्ल हुन्छ क्लाइन्टको इमेलहरू कसरी बनाइदिने त्यो साइटको डोमेनमा त्यो त अब तपाईँको के छ भन्दाखेरि त्यो त डोमेनको पार्ट होस्टिङको पार्टहरूमा हो नि त होस्टिङ लिँदाखेरि चाहिँ हामीले अब त्यहीँ गएर चाहिँ अप्सनहरू दिन सक्छौँ त्यसलाई एफटिपीको रोलहरू दिन सक्छौँ है त्यो अब होस्टिङको पार्ट कहाँ गएर गर्दाखेरि चाहिँ भन्दाखेरि यसमा जाने अनि यसमा गइसकेपछि अब यो क्लाइन्टहरूलाई पनि यो चलाउन दिने यताउति चलाउन दिने भने चाहिँ एफटिपीको कुराहरू छ यो एफटिपी एकाउन्टमा गएर चाहिँ क्लाइन्टको यहाँ क्लिक गरेँ यहाँ क्लिक गरिसकेपछि अब यहाँ गएर लगइन डिटेल अनि पासवर्ड फलानु अनि के चलाउन दिने यहाँ गएर दिन सकिन्छ यो अप्सनहरू चाहिँ क्लाइन्टलाई यदि चाहिएको केसमा चाहिँ यो गर्न सकिन्छ डोमेन र होस्टिङको कुरा र डोमेनको कुरा कसरी लिङ्क गर्ने भने चाहिँ डोमेन त अब किन्नुपर्ने हुन्छ होस्टिङ पनि किनेर अनि बल्ल त्यो रेजिस्टर गर्दाखेरि चाहिँ क्लाइन्टकै डोमेन हाल्नुपर्ने क्लाइन्टकै इमेल हाल्नुपर्छ अनि बल्ल हुन्छ एडसेन्सको लागि एड डिस्प्ले हुने प्लेसहरू हो अब यो एडसेन्सको लागि भन्नुहुन्छ नि यो एडसेन्सको लागि पर्दैन यो तपाईँ अब त हुन त यस्तो पनि गर्न सकिन्छ मलाई इमेज चाहियो भनेपछि इ पनि दिन सकिन्छ एडसेन्सको है र के छ भन्दाखेरि एउटा के राम्रो छ भने तपाईँको अब एडसेन्स भयो गुगल एडसेन्स भयो वा अरू एडसेन्सको कुराहरूमा चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि अटो कन्टेन्ट एडसेन्स हुन्छ क्या जस्तो त्यसमा के हुन्छ भन्दाखेरि भोलि त्यो एडसेन्स एकैछिनमा यो कन्टेन्टलाई चाहिँ तल सारेर यो कन्टेन्टभित्र पनि आइदिन्छ क्या कहिलेकाहीँ यो कन्टेन्ट यो हटाइदिन्छ र यहाँ पनि डिस्प्ले गराइदिन्छ त्यो म्यानुअली पनि हुन्छ अटोमेटिक पनि हुन्छ कि एडसेन्सको कुराहरूमा चाहिँ इमेज अप्टिमाइजेसनको कुराहरू भनिदिनुहोस् न भन्नुहुन्छ अब इमेज अप्टिमाइजेसनको कुरामा चाहिँ सर एउटा हेर्नु पर्दाखेरि चाहिँ हामीले जस्तै मैले यी हेरौँ है यी हेर्दाखेरि चाहिँ यो इमेज हेर्नुहोस् है कति ठुलो इमेज छ यसरी राख्यो भने त लोड धेरै लिइहाल्छ नि जस्तै यहाँ गएर कपी इमेज एड्रेस लिएँ यहाँ गएर पेस्ट गर्छु भने त हेर्नु त यो इमेज त कत्रो ठुलो छ नि त यत्रो ठुलो इमेज त मलाई यहाँ चाहियो होइन नि त होम पेजमा चाहियो होइन नि त लोड गर्नको लागि त यत्रै एमबीको फाइल त लिन्छ नि त साइज त लिन्छ नि हो अब यस्तो लिनुपर्ने छ भने अब यहाँ गएर चाहिँ हामीले यसको साइजको कुराहरू गर्नु पर्यो साइजको कुराहरू गर्नको लागि चाहिँ जस्तै यहाँ गएर THUMBNAIL यहाँ गएर साइजको कुराहरू यसरी साइजको कुराहरू गर्ने अनि क्याचको कुराहरू गर्ने जस्तै यहाँ पोस्ट इमेज साइज यो पार्ट लिनुहुन्छ यही कोडेक्समा जानुहुन्छ यसमा पनि तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ इमेजको साइजहरूको कुराहरू चाहिँ यहाँ गएर चाहिँ हामीले यसरी फङ्सनहरू बनाएर गर्न सक्छौँ यसरी अनि त्यो फङ्सनहरू चाहिँ सानो चाहिएको छ भने सानो त्यो त्यसरी डिस्प्ले गराउने हो यसरी यो डिस्प्ले गराउन जस्तो मैले त अब यो सिम्पल तरिकाले गरिदिएको छु यसरी डिस्प्ले गराउनको लागि त हेर्नुहोस् त यत्रो फाइलहरू भयो एउटा यो पनि कारण हो त्यस्तै अब यसलाई पनि अझै सानो बनाउनुको लागि चाहिँ अब लेजी लोडहरूको कुराहरू लेजी लोड प्लगइनहरूको कुराहरू त्यस्तो इमेजको कुराहरू अझै यहाँ गएर इमेज अप्टिमाइजेसन भनेर गर्नुहोस् यहाँ टन्नै प्लगइनहरू गर्नुहुन्छ इमेज अप्टिमाइजेसनको यो पार्ट लिनुहुन्छ यहाँ गएर हेर्नुहुन्छ भने अब टन्नै प्लगइनहरू भेट्नुहुन्छ त्यही प्लगइनहरू युज गरे पनि अब उसले नै सबै मिलाएर गरिदिन्छ त्यसरी पनि गर्न सकिन्छ अलिकति माथि मैले भनिदिएँ यो इमेज अप्टिमाइजेसनको कुरा टन्नै छ यसमा
ए हुन्छ हुन्छ सुन्नु चाहिँ हुन्छ इन्स्टिट्युटलाई कन्ट्याक्ट गर्नुहोस् इन्स्टिट्युटले चाहिँ अब मलाई चाहिँ मेरो इमेल दिन्छ इन्स्टिट्युटले चाहिँ अनि त्यसबाट कन्ट्याक्ट गर्न मिल्छ सुनिलजी एकचोटि इन्स्टिट्युटसँग कन्ट्याक्ट गर्नुहोस् न हजुरले अब एसइओको केसमा अब यो एसइओको कुराहरू चाहिँ अब एसइओतिर लाग्दाखेरि चाहिँ अलिकति केही इफेक्ट त हुन्छ तर त्यस्तो हामीले कन्टेन्टको केस मेटा किवर्डको केसहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नु पर्यो होइन त्यस्तो खासै अब यो org.com त्यस्तो चाहिँ अब एसइओलाई नै सोध्नुपर्ने हुन्छ यो पार्टहरू चाहिँ है म अब यसमा धेरै बोलिनँ यो कुरामा चाहिँ फरक चाहिँ पर्छ केही तलमाथि हल्का चाहिँ फरक चाहिँ पर्छ त्यस्तो भास्ट डिफरेन्स चाहिँ छैन अब यो इमेजको यो होम पेजलाई चाहिँ यो राउन्डेड गर्नुपर्ने छ भने कसरी राउन्डेड गर्ने भन्ने हुन्छ भने अब यो पार्टलाई चाहिँ अब जस्तै सामान्य के छ भन्दाखेरि सिएसएसकै कोड हो यो खास यो पार्ट लिनुहुन्छ यो पार्ट लिइसकेपछि यहाँ गएर चाहिँ तपाईँले बोर्डर ड्यास रेडियस यहाँ गएर 50% भन्ने गर्नुहुन्छ अब सर इक्वल आएन भन्नुहुन्छ भने 180 एफिएक्स भने यसलाई पनि दिन्छ यसलाई बिचमा ल्याउनु पर्ने छ नि मार्जिन अटो यो भन्दा पनि यो टेक्स्टकै कन्सेप्ट छ टेक्स्टकैमा गएर चाहिँ टेक्स्ट अलाइनको कन्सेप्टहरू दिनु टेक्स्ट अलाइनको कन्सेप्ट यसरी हो यो इमेज ल्याउने यसरी गोडो चल्यो सिएसएस कोड हो है यो चाहिँ मिल्छ कस्टमाइजरबाट यो कस्टमाइजर कोडलाई हाम्रो उसमा हालेर त्यसलाई पनि इम्बेडेड गर्न पाउँछौँ मजाले पाउँछौँ यो पार्टहरू अब होम पेजमा लेटेस्ट पोस्टहरूको स्क्रोल कसरी देखाउनु होला भनेर चाहिँ अब पेजिनेसन युज गरिदिने यो पार्टमा चाहिँ पेजिनेसनको पार्टहरू युज गरिदिँदा हुन्छ नेक्स्ट प्रिभियस यताउतिको पार्टहरू गर्दा हुन्छ हो लाइभ यस्तो हुन्छ कि यो लाइभ रेडियो स्ट्रिमिङको कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो सर्भर अर्कै हुन्छ क्या यसको लाइभ स्ट्रिमको सर्भर अर्कै हुन्छ त्यो लाइभ स्ट्रिमको सर्भर अर्कै हुँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीलाई त्यो एउटा दिएको हुन्छ क्या जस्तै यो लाइभ स्ट्रिमको सर्भरमा चाहिँ हाम्रो आइपीहरू छुट्टै हुन्छ त्यो आइपी छुट्टै हुन्छ त्यो आइपीको स्ल्यास गरेर चाहिँ अब कुन चाहिँ एउटा फाइल बनाइन्छ कि त्यो फाइलमा चाहिँ उताको फाइलहरू चाहिँ तानेर हालिन्छ अनि त्यो फाइललाई चाहिँ अडियो भिडियो भनेर चाहिँ जस्तै त्यो मिडियाको एचटिएमएलमा ट्यागहरू छ त्यहीमा राखेर चाहिँ हामी युज गर्न सक्छौँ यो सिम्पल कुरा हो तर के चाहिन्छ लाइभ सर्भरको यो स्ट्रिमिङको लाइभ सर्भर स्ट्रिमिङ भन्ने हुन्छ त्यो पार्टलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ यो सकिन्छ यो पनि मजाले गर्न सकिन्छ लाइभ स्ट्रिमको कुराहरू सिम्पलै हो यो होइन प्लगइन किन राख्नु सिम्पल एउटा ऊ छ तपाईँलाई के चाहिएको छ युआरएल चाहियो हो त्यो लाइभ स्ट्रिमको एउटा युआरएल चाहियो युआरएल चाहिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले यहाँ गएर अडियो भने गर्छु अडियो गरेर इन गर्छु यहाँ गएर सोर्सेस भनेर हुन्छ त्यसरी सोर्सेस हुन्छ अनि त्यो लाइभ स्ट्रिमको त्यो युआरएल हुन्छ क्या त्यो युआरएल यहाँ गएर हाल्नु हो भने गीत बज्न सुरु हुन्छ प्लगइन यस्तो सिम्पल तरिकाले किन प्लगइन गर्नु पर्यो छ प्लगइनहरू पनि त नहुने होइन तर सिम्पल तरिकाले किन अरूको प्लगइन युज गरिहाल्ने भन्न खोजेँ मैले त्यो युआरएल चाहिँ चाहियो हामीलाई हो अब यो डिसेबल कसरी देखाउने जस्तै युजरलाई सर्टेन पार्टहरू कसरी डिसेबल गर्ने यो पार्टहरू गर्नुहुन्छ भने के छ भन्दाखेरि वर्डप्रेसले केही कुराहरू चाहिँ आफैले यहाँ गएर चाहिँ धेरै कुराहरू कस्टमाइजेसन गरिसकेको छ युजरमा जाने यहाँ एड युजरमा गइसकेपछि त्यसको रोलहरूको कुराहरू छ क्या यसमा रोलहरूको कुरा चाहिँ यो रोलहरूको अब जस्तै यहाँ गएर सब्सक्राइब भनेछ एडिटर भनेछ जस्तै मैले एडिटर यो पार्ट लिएँ है जस्तै यो पार्ट केही पनि मेबी नदेखिन पनि सक्छ एडिटर यसरी एडिटर भनेर लिन्छु यो लिएँ यो एडिटर भनेर लिन्छु एडिटरको यहाँ गएर इमेल भनिन्छ एउटा भनिहाल्नु हो म देखाइदिइहाल्छु फर्स्ट नेममा पनि एडिटर दिएको छु लास्ट नेममा पनि एडिटर दिएको छु वेबसाइट editor.com नदिए पनि केही फरक पर्दैन .com भने पासवर्ड अहिले बेसिक एडिटर भनेर लिएको छु क्विक पासवर्डलाई कन्फर्म गर्छु यहाँ गएर चाहिँ एडिटर भनेर लिएको छु र एड गर्छु चाहिँ यो एड गरेँ यो एड गरिसकेपछि अब यहाँ कमेन्ट फलानु अनेक थरीको छ नि यहाँ सुपर यो एडमिनिस्ट्रेटरलाई चाहिँ मैले यो लग आउट गर्छु यसरी लग आउट गरेँ लग आउट गरिसकेपछि अब फेरि
लगआउट गर्छु यसरी लगआउट गरेँ फेरि म कहाँ जान्छु यही पार्टमा गएँ यही पार्टमा जान्छु यही पार्टमा गएर चाहिँ पेस्ट गर्छु यहाँ गएर लगइन गर्छु केही हदसम्म उसले यहाँ कस्टमाइजेसन गरिसकेको छ हो अब तपाईँलाई के चाहिएको छ भने यो मेटा स्लाइडर भन्छ मेटा स्लाइडर चाहिँ यसलाई नदेखाउने भन्नुपर्ने हुन्छ नि अब त्यसको लागि कोडिङ गर्नुपर्छ त्यो रोल के थाहा पाउने रोललाई पर्मिसन दिने कि नदिने भन्ने चाहिँ अब यहाँ गएर हामीले हुकहरू चलाउनु पर्ने छ फङ्सनमा गएर चाहिँ हुकहरूको कुराहरू चलाउनु पर्ने हुन्छ अनि बल्ल हुन्छ त्यो सिम्पल तरिकाले हुँदैन हो अब प्लगइन पनि छ नहुने होइन प्लगइन पनि छ अब प्लगइन युज नगर्ने म स्क्रैचबाट कोडको युज गर्नुपर्छ हुकहरूको कुराहरू थाहा पाउनु पर्यो तपाईँले यस्तो कुराहरू छ मिल्छ किन नमिल्छ जस्तै यो कमेन्टको कुराहरू चाहिँ यो पार्टहरू छ नि अब यस्तो हुन्छ क्या जस्तै तपाईँको जेट प्याक भन्ने छ क्या एउटा है यो जेट प्याक एउटा प्लगइन हो वर्डप्रेसले नि रिकमेन्डेसन दिएको प्लगइन हो त्यसमा गएर त्यो सेटिङको कुराहरू चलाउनु हो भने चाहिँ यो कुराहरू तपाईँले पाउनुहुन्छ जेट प्याक भन्ने छ जेट प्याकमा छ है यो कुराहरू चाहिँ होइन आफैले गर्नुपर्ने छ भने अब यहाँ गएर चाहिँ हाम्रो सिंगल डट पिएचपी भन्ने छ नि सिंगल डट पिएचपी कता छ सिंगल डट पिएचपी हो अब यहाँ गएर चाहिँ त्यो वर्डप्रेसको फङ्सनको त्यो फर्मको फङ्सनहरू ल्याउनु पर्यो फर्मको फङ्सन ल्याउँदाखेरि चाहिँ अब यहाँ गएर इफ सेट भनेर चाहिँ त्यो एउटा बटम क्लिक गरिसकेपछि अब हाम्रो आफैले म्यानुअली कोड गरेर चाहिँ इमेलमा पठाउने पनि गर्न सक्नु त्यो पनि मिल्छ त्यो पनि गर्न सकिन्छ होइन म एउटा कुनै प्लगइन युज गर्नुहुन्छ भने तपाईँले जेट प्याक भन्ने प्लगइन छ त्यो युज गरे पनि हेर्न सक्नुहुन्छ यसको अब यो पार्ट गर्नुहुन्छ नि एउटा रिभोल्युसन स्लाइडर भनेर छ है स्लाइडरको केसमा है रिभोल्युसन स्लाइडर युज गर्नुहोस् अब म्याक्सिमम वर्डप्रेसमा 80% साइटले चाहिँ रिभोल्युसन स्लाइडर युज हुन्छ सुनिलजी रिभोल्युसन स्लाइडर है रिभोल्युसन स्लाइडर एकदम चल्या यो वर्डप्रेसको केही तपाईँलाई त्यसमा हिन्टहरू पनि छ कम्युनिटी मेम्बरहरू पनि धेरै छ जस्तै कमर्स भने जस्तै त्यस्तै यो हाम्रो रिभोल्युसन स्लाइडर एकदम चल्या छ त्यसलाई नि प्रिफर गर्छु म चाहिँ फ्री पेड त्यस्तो कुराहरुमा चाहिँ अर्को के छ हो अब कम्पनीहरुमा जोइन गरिसकेपछि यसको रोल के हुन्छ भन्दाखेरि त्यसको के छ भन्दाखेरि म्याक्सिमम कम्पनीहरुमा चाहिँ डिजाइनर छुट्टै हुन्छ तपाईले के गर्नु पर्यो भने तपाईले के हुन्छ यो यसको कोडमा त यो डिआइबी क्लास यो म्यानुअली टाइप गरेर पछि राख्नु पर्दैन क्या डिजाइनरले डिजाइन गरेको कुरा हुन्छ तपाईले थीम डेभलपमेन्ट हेर्नु पर्ने छ नि जब अहिले नेपालको केसमा वा बाहिरको केसमा हेर्नु पर्दाखेरि चाहिँ मेन यो हाम्रो यो वर्डप्रेस डेभलपरले चाहिँ चलाउने कुरा भने चाहिँ के भन्दाखेरि थीम डेभलपमेन्टमा के छ भन्दाखेरि चाहिँ कस्टमाइजरको कुरा बेसिक लुकको कुराहरू अनि त्यसपछि अब त्यो बेसिक लुकमै त्यो अघिको पार्टहरू आइसक्यो त्यसपछि कस्टमाइजरको कुरा अर्को कुरा पार्ट के छ भन्दाखेरि कस्टम पोस्ट टाइप हेर्नु पर्यो यो यसको एन्सर कस्टम पोस्ट टाइप हेर्नु पर्यो है त्यसपछि अर्को के छ भन्दाखेरि कस्टम पोस्ट टाइप मेटा डिस्क्रिप्सनको कुराहरू छ मेटा डिस्क्रिप्सन छ भनेपछि जस्तै एउटा कुनै ट्राभलको प्लगइन बनाउनु पर्ने छ भने कस्टम पोस्ट टाइपबाट यहाँ गएर यसरी ट्राभल भनेर ल्याउन सकिन्छ यहाँ गएर ट्राभल भनेर ल्याउन सकिन्छ ट्राभलमा क्लिक गरिसकेपछि जस्तै यो पनि पोस्ट टाइप हो यो पनि पोस्ट टाइप हो यो पोस्ट न्यू भने चाहिँ यो पनि पोस्ट टाइप हो यसमा गइसकेपछि तपाईको के छ भन्दाखेरि यहाँ गएर के छ टाइटल छ एडिटर छ भोलि यहाँ गएर प्राइस चाहिएको छ अनि यहाँ ड्युरेसन चाहिएको छ त्यो ट्राभल टुरको छ त्यसलाई मेटा डिस्क्रिप्सन भन्छौँ के मेटा डिस्क्रिप्सन भन्छौँ त्यो मेटा डिस्क्रिप्सनको पार्टहरू चाहियो अझै के चाहिएको छ कमर्सको कुराहरू इन्क्लुड हुन्छ यो चाहिँ मेन पार्टहरू क्या वर्डप्रेस डेभलपरले के चलाउनुहुन्छ त त्यहाँ जब गर्दाखेरि केलाई फोकस गर्छ के पोइन्टलाई फोकस गरिन्छ भने त्यो पोइन्टलाई फोकस गरिन्छ .org फ्री हो है .org फ्री वर्डप्रेस भनेर चाहिँ ORG चाहिँ तपाईको ओपन सोर्स हो है ओपन सोर्स हो .com चाहिँ त्यहाँ काम गर्नु पर्दा पेड गर्नु पर्यो भने चाहिँ .org टोटली फ्री हो ओपन सोर्स हो हो अब यस्तो जस्तै यो .php को एक्सटेन्सन कसरी हाइड गर्ने भन्नुहुन्छ भने जस्तै यसमै जानुहुन्छ यसमा गइसकेपछि जस्तै मैले यहाँ एबाउट असमा गएर क्लिक गर्छु एबाउट असमा क्लिक गरे खै त यहाँ एक्सटेन्सन छैन नि त जस्तै यहाँ कन्ट्याक्ट असमा गएर क्लिक गर्छु छ त छैन स्याम्पल पेजमा गएर क्लिक गर्छु छ त छैन तर मैले यहाँ गएर चाहिँ केही डिफल्ट कुराहरू छ यसमा जस्तै यसमा गएर क्लिक गर्छु तपाईँको यसमा भन्दा पनि एडमिनमा जाउँ है
एडमिनमा छ त्यो डट पिएचपी कसरी रिप्लेस गर्ने कुराहरू भन्ने चाहिँ एडमिनमा गएर क्लिक गर्छु यसमा गइसकेपछि तपाईँको यहाँ गएर सेटिङ भन्ने छ यहाँ गएर पर्मालिङ्क भन्ने छ पर्मालिङ्क यो पर्मालिङ्कको कुरामा चाहिँ जानुहुन्छ यहाँ गएर तपाईँले कस्तो के सेटिङ गर्नुभएको छ यो कुरा अलिकति विचार गर्नु पर्यो है वर्डप्रेसले यो सर्च इन्जिन अप्टिमाइजेसन फ्रेन्डली भने चाहिँ के त्यो स्लग पनि अलिकति फ्रेन्डली हुनु पर्यो क्या डट पिएचपी अलिकति नहाले पनि राम्रो हुन्छ भन्छ सर्च इन्जिनमा जस्तै यहाँ गएर पोस्टमा गएर क्लिक गरेको छु तर मैले प्लेन टेक्स्टमा गएर क्लिक गरेँ भने अब यहाँ गएर सेभ गर्छु भने अब यहाँ गएर अब तपाईँले भने जस्तै जस्तै यहाँ गएर क्लिक गर्नुहुन्छ यो पार्टी 27 यो सर्च इन्जिन अप्टिमाइजेसन फ्रेन्डली भएन तर डट पिएचपी यदि तपाईँको यहाँ माथि त डट पिएचपी वर्डप्रेसमा आउँदैन किनभने यसले नि तपाईँको के छ त्यही सिस्टम अनुसार गरिदिएको छ क्या र तपाईँले यो यसरी यो सर्च इन्जिन अब तपाईँको हिसाबमा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन कसरी स्लगलाई फ्रेन्डली बनाएको जस्तो लाग्यो मलाई क्वेसन चाहिँ त्यो जस्तो लाग्यो त्यही भएर चाहिँ मैले भनिदिन्छु यो पार्टलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ यहाँ गएर पोस्ट नेम मात्रै अब यहाँ गएर डट पिएचपी हाल्नुपर्छ डट पिएचपी यो कुराहरू चाहिँ खेलाउन जान्नु पर्यो अनि बल्ल हुन्छ यो एक्सटेन्सनहरू हटाउने ल्याउने त्यो कुराहरू मिल्छ यो सबै त्यो गर्न मिल्छ कस्टमाइजेसनहरू सबै गर्न मिल्छ यो पार्टहरुमा है अब डट एसएसको कुराहरू चाहिँ भनिदिनुस् भनेर भन्नुहुन्छ अब यो एकदम लामो हुन्छ यो टपिकहरू लामो हुन्छ जस्तै अघि मैले क्लाइन्टलाई कसैलाई एडिट गर्न नदिने भने चाहिँ अघि मैले देखाएको थिएँ त्यो रिनेम गरेर देखाइदिएको थिएँ अब यो चाहिँ अलिकति नगरौँ यो क्लासमा चाहिँ है सुनिलजी धेरै लामो हुन्छ फेरि अलि वर्डप्रेसकै कुरा गरौँ न त यसमा सुनिलजी भन्नुहोस् अरू के छ वर्डप्रेसको सोध्नु पर्ने भने सोध्नुहोस् क्वेशन छैन सर हजुर क्वेशन छैन एउटा क्वेशन जावास्क्रिप्ट हामीले भयो स्लाइड्स हुन्छ नि किन नहुने जावास्क्रिप्ट एकदम ठुलो युज गर्ने नि हैन नि अलि सिम्पल तरिकाले सोच्ने के धेरै लामो पनि युज नगर्नुस् है र के छ भन्दाखेरि चाहिँ अलिकति यसलाई कस्टमाइजेसन पनि गर्न सक्नु पर्यो अझै कस्तो केस गर्न सक्नु भन्दा चाहिँ जस्तै डकुमेन्ट डट रेडी भनेर छ नि एउटा त्यो पार्टहरु हाल्नु पर्यो हैन त्यसले पनि अलिकति के कम गर्छ किनभने डकुमेन्ट रेडी भइसकेपछि मात्रै अनि यो लोड हुने त्यस्तो टाइपहरु हुन्छ यसलाई पनि छ कस्टमाइजेसन गर्नुपर्ने हुन्छ नत्र त ह्याबी त घुमे गर्छ यो मेरो माउस घुमे गर्छ त्यसरी जावास्क्रिप्ट एकदम ह्याबी भयो भने अब यस्तो हुन्छ है जस्तै यहाँ हेर्नुस् है यो जुन मैले यो गरे नि यो पार्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा एनजीओ को साइटमा गरे र यो पार्ट चाहिँ हल्का अलिकति न्यूज पार्टमा गएछ के अब म उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईकै साइट हो भन्न खोजे है मैले तपाईकै छ भन्ने चाहिँ तपाईकै साइट छ भने चाहिँ यही तरिकाले एउटा स्ट्याटिक जस्तै मैले यता स्ट्याटिक डाटाहरु हालेको छु नि त जस्तै कस्तो स्ट्याटिक डाटा भने हालेको छु भने चाहिँ यो पार्टमा भनेपछि home.php मा गएर चाहिँ यहाँ cat4 भनेर दिएको छु यो स्ट्याटिक भयो के यसलाई पनि डाइनामिक गर्न सकिन्छ है त्यो टाइम नभएर चाहिँ मैले छोड्या हो यसलाई पनि डाइनामिक गर्न सकिन्छ यो डाइनामिक गर्ने तरिका चाहिँ जस्तै तपाईको त अब हाम्रो न्यूजको अनलाइन न्यूजहरुमा चाहिँ टन्नै हुन्छ नि यहाँको चाहिँ इन्टरटेनमेन्ट होला राष्ट्रिय होला अन्तर्राष्ट्रिय होला त्यसरी नै फाल्न त यही तरिकाले फाल्ने हो अलि विजेटको कुराहरुलाई चाहिँ अलिकति बढी फोकस गरिन्छ यसमा